मेरो आवाज सुन्नु भएको छ साथीहरू है? आज सर आज ओके, सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार, स्वागत छ यहाँहरूलाई। कहाँ कहाँबाट हुनुहुन्छ साथीहरू? अहिलेसम्म तयारीको अवस्था कस्तो छ साथीहरू? साथीहरूको तयारीको अवस्था कस्तो रहेको छ त्यो पनि बताउनुहोस् त। तपाईँहरूले तयारी गरिरहनु भएको छ अथवा नयाँ क्लास हो, अब हाम्रो नयाँ क्लास सुरु भएको छ है, नयाँ क्लास अब एकाइ एकबाट नै साथीहरू। अब मेरो परिचय गरौँ है। मेरो नाम चाहिँ रामचन्द्र खड्का हो, धेरै साथीहरूले त सुनिराख्नु भएकै होला होइन, सुन्नु भएको छैन भने पनि मेरो नाम चाहिँ के हो त, रामचन्द्र खड्का हो है। म अब केमा कार्यरत हो भनेर साथीहरूले सोध्नुभयो भने म चाहिँ शिक्षा अधिकृत हो है। म चाहिँ विगत 3 वर्षदेखि साथीहरूलाई शिक्षा सम्बन्धी विषयवस्तु, प्राविधिक सहायक, त्यसै गरी विद्यालय निरीक्षक र यो शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूलाई चाहिँ यसको विषयवस्तुमा, शिक्षा सम्बन्धी विषयवस्तुहरूमा, शिक्षा खण्डको विषयवस्तुहरूमा यहाँहरूलाई सहजीकरण गराउँछु है त। ल, पहिलो पटक हो सर भन्नुभएको छ, पहिलो पटक हो भन्ने साथीहरूलाई पनि सम्पूर्णलाई धेरै धेरै स्वागत छ, नमस्कार है। ल, जुम एक्सेस के छ भन्नुभएको छ। ल ओके, सम्पूर्ण साथीहरूलाई धेरै धेरै नमस्कार, स्वागत गर्दै हामी अब अगाडि बढ्छौँ। आजको विषयवस्तु तपाईँहरूलाई एकाइ एकबाट हुन्छ, मैले भनिहालेँ है। केबाट हुन्छ? एकाइ एकबाट अब लगातार अगाडि बढ्छ। आज नयाँ क्लास भयो है, दाङबाट हो भन्नुभएको छ, चितवनबाट हो भन्नुभएको छ होइन, म्याग्दीबाट हो भन्नुभएको छ साथीहरूले। ल, सर अन्तर्वार्ताको क्लास हो भन्नुभएको छ, अन्तर्वार्ताको अर्को आइडियामा भइरहेको छ। यो चाहिँ अब नितान्त शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूलाई, माध्यमिक तह, आधारभूत तहको जुन अहिले माध्यमिक तहको भ्याकेन्सी भएको छ होइन, माघ महिनामा निम्न माध्यमिक तहको र फागुनमा प्राथमिक तहको भ्याकेन्सी हुन्छ। अब पढेर सकिन्छ कि सकिँदैन सर भन्नुहुन्छ, सकिहालिन्छ होइन। जस्तो एक लट चाहिँ हाम्रो दसैँ अगाडिबाट यो सुरु भएको हो, एक लट सकिन लागेको छ होइन। अब ऐन, शिक्षा, शिक्षक सेवा आयोग नियमावली, शिक्षा नियमावली, शिक्षक सेवा, के अरे शिक्षा ऐन त्यति बाँकी छ, स्थानीय सरकार सञ्चालन ऐन हामीले सकिसकेका छौँ। अब पढेर पनि सकिन्छ, नियमित लिने सोच छ भन्नुहोस्। अब आजबाट तपाईँहरूको नियमित कक्षा सुरु भयो, नयाँ कक्षा सुरु भयो है त। एकाएकबाट सुरु गर्छु म, अब तपाईँहरूको भोलि पर्सि न लगातार अगाडि बढ्छ एकाएकबाट है। एकाएकमा के छ त भन्दा, शिक्षाको परिचय र नेपालको शैक्षिक विकास भन्ने छ है। शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूको लागि, फेरि बिनी प्राथमिक पढ्ने साथीहरूका लागि पनि काम नलाग्ने चाहिँ होइन, शिक्षाको परिचय र नेपालको शैक्षिक विकास, त्योभित्र मैले एकाइ एकमा शिक्षाको परिचय र नेपालको शैक्षिक विकास भित्र पनि शिक्षाको परिचय र नेपालको शैक्षिक विकास, अब यहाँ के कस्ता विषयवस्तुहरू पढ्नुपर्छ है। यहाँ चाहिँ हामीले इतिहास पढ्नुपर्छ साथीहरू, शिक्षाको परिचय, त्यसै गरी परिभाषाहरू, विभिन्न मनोवैज्ञानिकका, विभिन्न शिक्षाविदका परिभाषाहरू, शिक्षाको स्वरूप, शिक्षाको उद्देश्य, शिक्षाको कार्य, ती विषयवस्तुहरू पढ्नुपर्छ। सङ्गठन संरचना, शिक्षाको नेपालको शैक्षिक विकासमा शैक्षिक संरचना र सङ्गठन कस्तो रहेको छ, त्यसै गरी नेपालको शैक्षिक इतिहास पढ्नुपर्छ, नवीनतम चिन्तनहरू पढ्नुपर्छ साथीहरू। त्यसरी आज म चाहिँ साथीहरूलाई 1.1 सुरु गर्छु, लगातार हाम्रो 1.1 अन्तिमसम्म रेगुलर जान्छ है। सधैँ नै मैले तपाईँहरूलाई दिनहुँ 1 घन्टा जिके शिक्षा, 1 घन्टा जिके, 1 घन्टा आइक्यू हुने कुरा सरले, कुबेर सरले यहाँ तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ होइन। अब 1.1 के छ त भन्दा, शिक्षाको अर्थ के छ साथीहरू, शिक्षाको अर्थ अनि परिभाषा है, यो के हो परिभाषा भने, अनि उद्देश्य, अनि कार्य, स्वरूप र कार्यहरू हेर्नुहोस् है त। यो विषयवस्तुमा रहेर आज साथीहरूलाई म छलफल गर्छु है। यो 1.1 लगातार हाम्रो नयाँ क्लास कहिलेबाट हुन्छ सर, कहिलेबाट हुन्छ भनेर धेरै मेरो पेजमा पनि साथीहरूको म्यासेज आउँछ होइन,
त्यसमा मेसेज आउँछ कहिलेबाट नयाँ क्लास सुरु हुन्छ सर भनेर साथीहरूले सोधिरहनु भएको छ होइन। त्यसैका लागि आजबाट हामीले नयाँ कक्षा सुरुवात गरेका छौँ। सम्पूर्ण साथीहरूलाई जोडिनका लागि अनुरोध गरेँ। यदि कक्षा मन पर्छ भने होइन होइन हामीसँग जोडिएर तपाईँहरू सँगसँगै तयारी गर्न चाहनुहुन्छ भने चाहिँ शिक्षा सम्बन्धी सम्पूर्ण विषयवस्तुहरू यहाँ मैले हेर्छु है त ल ओके फाइन सर भन्नुभएको छ। सन्चै हुनुहुन्छ सम्पूर्ण साथीहरू होइन ल एक लट साथीहरूले सम्पूर्ण साथीहरूले चाहिँ मन परिरहेको छ अथवा म चाहिँ क्लास जोइन गर्न चाहन्छु भन्ने साथीहरूले चाहिँ एकचोटि सेयर पनि लाइभलाई सेयर पनि गरिदिनु होला। लाइभमा पनि छौँ हामी। अब म त साथीहरूलाई शिक्षाको अर्थबाट अगाडि बढाउँछु। अर्थ पछाडि विभिन्न मनोवैज्ञानिकहरूले कस्ता कस्ता शिक्षा सम्बन्धी शिक्षाको सन्दर्भमा के कस्ता परिभाषाहरू दिएका छन्, शिक्षाको उद्देश्यभित्र हामीले के कस्ता कुराहरू हेर्छौँ, स्वरूप अथवा नेचर शिक्षाको स्वरूप कस्तो प्रकारको हुन्छ र शिक्षाको काम के रहेको छ, यति हाम्रो पाठ्यक्रमले तोकेको यति हो। यो तपाईँले शिक्षक सेवा आयोगमा पनि यही विषयवस्तु पढ्नुहुन्छ है। प्राविधिक सहायक तपाईँहरू तयारी गर्नुहुन्छ भने सातै प्रदेशमा यो नभएको चाहिँ कुनै पनि प्रदेशमा छैन, नभएको छैन होला है। यो सबै प्रदेशहरूमा चाहिँ प्राविधिक सहायकको पाठ्यक्रममा शिक्षाको अर्थ परिभाषा उद्देश्य स्वरूप कार्यहरू राखिएको छ। तपाईँले फर्स्ट पेपर पढे पनि सेकेन्ड पेपर पढे पनि है त ल ओके भन्नुहोस् त साथीहरू। तपाईँहरूलाई अब मैले यो चाहिँ शिक्षाको अर्थबाट आज अगाडि बढाउँछु। साथीहरू रेडी हुनुहुन्छ? यहाँ ल साह्रै मनपर्छ सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। अब मैले शिक्षाको अर्थबाट अगाडि बढाउँछु। हुन्छ रेडी हुनुहुन्छ? ल एकाइ एकबाट अगाडि बढाउँछु। आजबाट नयाँ क्लास सुरु भएको छ। सुरु भए पनि अब अलिअलि अब चाहिँ अलिकति फास्ट ट्र्याकमा पनि जान्छ होइन। माध्यमिक तहको सुरु गर्ने साथीहरूलाई अलिकति फास्ट ट्र्याकमा जान्छ। अब सम्पूर्ण भिडियोहरू दसैँ अगाडिदेखिको सम्पूर्ण भिडियोहरू तपाईँको क्लासमा जोडिँदाखेरि पाउनुहुन्छ है त। शिक्षाको अवधारणा र अर्थ एकाइ एक पोइन्ट एकभित्र रहेर म साथीहरूलाई आज छलफल गर्छु। शिक्षाको अवधारणा र अर्थ है त हेर्नुहोस् है साथीहरू। अब कस्तो कस्तो तरिकाले प्रश्न सोध्छ हामीलाई। अब यसो विचार गर्दा हामीले भित्री गहिरिएर पढ्नुपर्छ है। मैले साथीहरूलाई बारम्बार भन्ने गरेको छु यो शिक्षा भन्ने शब्द यसो हेर्ने बित्तिकै होइन, अहिलेसम्म तयारी नगरेका साथीहरूलाई यसो हेर्ने बित्तिकै शिक्षा भन्यो के हो भन्ने लाग्छ होइन। कतिपय साथीहरू अझै शिक्षा नपढिकन माध्यमिक तहको लाइसेन्स लिएका साथीहरू पनि हुनुहुन्छ नि हामीसँग है। त्यस्ता साथीहरूलाई यो शिक्षा भने के हो है, जिके त कण्ठ गरे भोके भइहाल्यो, कता कताको कुरो हो यो, कन्सेप्ट बुझ्नुपर्ने, अवधारणा बुझ्नुपर्ने, अर्थ बुझ्नुपर्ने होइन, हुबहु किताबको क्वेसन एन्सर पनि आउँदैन, कस्तो खालको हो भन्ने हुन्छ नि। त्यसैले अलिकति क्रिटिकल्ली गहिरिएर हामीले बुझेर पढ्नु पर्दछ। कण्ठ गर्ने कुराहरू कण्ठ गर्ने र कण्ठ नगर्ने पर्ने कुराहरू जुन चाहिँ बेसिक कन्सेप्ट बुझेर पढ्नुपर्ने विषयवस्तुहरू चाहिँ कन्सेप्टै बुझेर यहाँहरूले पढ्नुपर्ने हुन्छ। त्यसैले शिक्षा भन्ने बित्तिकै के होला त यो, यसो कन्सेप्ट बुझ्ने हो भने यो अब कहाँबाट आयो त भनेर यसो हामीले सम्झने कि यसको कुराहरू पढ्दाखेरि यसका वरिपरिका विषयवस्तुहरू पढ्नुपर्छ है है, त्यसरी पढ्नुपर्छ साथीहरूले। शिक्षा भन्ने शब्द चाहिँ कहाँबाट विकास भयो होला भनेर यसो हेर्ने हो भने यो चाहिँ संस्कृत भाषाको, यो विकास हुँदाखेरि संस्कृत भाषाको सिस धातुमा पर्ते लागेर बनेको रहेछ है। संस्कृत भाषाबाट आएको शिष धातुमा चाहिँ के लागेको रहेछ, अपर्दे लागेर शिक्षा भएको रहेछ। यति कुरा बुझ्ने पहिला होइन, शिष धातुमा अपर्दे लागेर बनेको शब्द नै शिक्षा हो। शब्द यसरी विकास भयो। अब यसको अर्थ के हुन्छ, यो शिक्षकको अर्थ के हुन्छ त, शिक्षको अर्थ के हुन्छ, हामीले सम्झाउँदाखेरि सी समसी भनेर भन्छौँ साथीहरू, सी समसी भन्छौँ, जसको अर्थ सिकाउनु हुन्छ। अब प्रश्न तपाईँलाई यहीबाट सोधिहाल्छ, सोध्न सक्छ है, शिक्ष धातुको अर्थ के हुन्छ भन्यो भने सिकाउनु हुन्छ भनेर भनिदिने शिक्षा भनिदिने। अब शिक्षाको अङ्ग्रेजी रूपतिर जाउँ। अब यसको यतापट्टि सिङ पनि छ, यो भनेको चाहिँ के हो त भन्दा एजुकेसन हो साथीहरू है। शिक्षाको अङ्ग्रेजी रूप एजुकेसन हो।
अब शिक्षा चाहिँ शब्द संस्कृत भाषाबाट विकास भएको रहेछ भनेपछि एजुकेशन भन्ने शब्द यो अंग्रेजी भाषाको हो यो के हो अंग्रेजी भाषाको हो तर यो इंग्लिश हो तै पनि यो चाहिँ विकास हुँदाखेरि ल्याटिन भाषाबाट आएको रहेछ यो चाहिँ विकास हुँदाखेरि कहाँबाट आएको त भन्दा ल्याटिन भाषाबाट आएको सम्झनुस् है अंग्रेजी भाषाको एजुकेशन ल्याटिन भाषाबाट विकास भएको कहाँबाट विकास भएको त भन्दा ल्याटिन भाषाबाट आएको यसको हामीले अवधारणा पढ्दाखेरि यी विषयवस्तुहरू हेर्दछौँ ल्याटिन भाषाबाट आएको ए सर ल्याटिन त भन्नुभयो अरू अरू शब्द पनि मैले ल्याटिनै पढाइदिएँ नि सर भन्नुहुन्छ हो त्यसैले त्यो ल्याटिन ल्याटिन गतिलाई एकै ठाउँमा राखेर पढ्ने भन्छु मैले जहिले पनि के भन्छु ल्याटिन भाषाबाट आएका शब्दहरूलाई एकैचोटि पढ्ने त्यसलाई चाहिँ के भन्छन् भने एएलसिएलएमएल है एएलसिएलएमएल भने के हो कुरो बुझ्नुहोस् है एएलसिएलएमएल भनेको के हो भन्दाखेरि त्यो चाहिँ के हो भने एसिइएम जति ल्याटिन भाषाबाट आएको भनेर सम्झने सम्झँदाखेरि एकैचोटि सम्झने क्या एसिइएम जति ल्याटिन भाषाबाट आएको भनेर सम्झने त्यसको अर्थ के हुन्छ त सर भन्नु होला ए भनेको एडोलेसेन्स हुन्छ साथीहरू सी भनेको करिकुलम हुन्छ ई भनेको एजुकेसन हुन्छ एम भनेको मोटिभेसन हुन्छ एडोलेसेन्स हामीले शिक्षाको पुरै बुकै एकैचोटि याद गरिदिन सक्छौँ होइन एडोलेसेन्स करिकुलम एजुकेसन मोटिभेसन जति ल्याटिनबाट आएको तपाईँले जहाँ यी शब्दहरू पाउनुहुन्छ ती सबै ल्याटिनबाट आएको भनेर हामीले सम्झन सक्छौँ अर्को एउटा प्युबर्टी पनि हो भन्नुभयो साथीहरूले होइन प्युबर्टी पनि हो होइन एसिइएम र पी भएपछि के भयो त पश्चिम पश्चिम चाहिँ ल्याटिनबाट आएको भनेर हामीले याद गर्ने होइन पिएसिइएम पश्चिम ल्याटिनबाट आएको पश्चिमतिर लालटिन बाल्ने भनेर सम्झे पनि भयो होइन सम्झिँदालाई जसरी सम्झे पनि भयो पी भनेको के हो त प्युबर्टी हो केबाट आएको है भन्ने भयो भने साथीहरूलाई अब यो प्युबर्टी भन्ने शब्द प्युबर्टसबाट आएको एडोलसियरबाट एडोलसेन्स आएको करेरबाट करिकुलम आएको यो एजुकेसन भन्ने शब्द चाहिँ ल्याटिन भाषाको तिनवटा शब्दहरू छ त्यो हामीले याद गर्नुपर्छ त्यो हो एरुक्याटम है त्यसै गरी एडुकेयर र एडुसियर ल एजुकेसन शब्द चाहिँ ल्याटिन भाषाबाट आएको ती शब्दहरू हामीले हेर्दाखेरि एडुक्याटम एडुकेयर एडुसियर भनेर हेर्छौँ यहाँसम्म कुनै कन्फ्युजन साथीहरूलाई छ भने राख्नु होला यहाँसम्म साथीहरूको कन्फ्युजन कुनै छ भने यहाँहरूले राख्नु होला अनि सर हामी त त्यो ल्याटिन मात्रै पाउँदैनौँ ग्रिक भाषा पनि पाउँछौँ यो ग्रिक भाषाबाट आउने शब्दहरू चाहिँ के हो भनेर तपाईँहरूले सोध्नुहुन्छ सुन्नुहुन्छ भन्नु न ग्रिक भाषाबाट आउने शब्दहरू चाहिँ के हो यो ल्याटिन त सरले भन्नुभयो पिएसिएम पश्चिम प्युबर्टी एडोलेसेन्स करिकुलम एजुकेसन र मोटिभेसन मोटिभेसन भन्ने शब्द मुभरीबाट आएको एजुकेसन भन्ने शब्द एडुक्याटम एडुकेयर एडुसियरबाट आएको करियरबाट करिकुलम आएको एडोसियरबाट एडोसेन्स आएको भनेर हामीले भन्यौँ यहाँसम्म साथीहरूलाई कुनै जिज्ञासा छ भनेर राख्नु होला है जिज्ञासा छ साथीहरूको ल भन्नुहोस् त यहाँसम्म साथीहरूको जिज्ञासा कुनै छ भने यहाँ जुम्मा जोडिनु भएको साथीहरूले च्याटमा राख्नु होला होइन जुम्मा जोडिनु भएको साथीहरूले च्याटमा राख्ने र लाइभमा जोडिनु भएका साथीहरू कमेन्टमा राख्ने ल यहाँ जिज्ञासा छ भने साथीहरूले राख्ने यति कुरा यहाँहरू बुझ्ने अनि यो ग्रिक भाषा चाहिँ के हो सर भन्नुभएको छ ग्रिक भाषाको कुरा पनि साथीहरूलाई सिकाउँछु र यो शब्दलाई यसलाई के भनिन्छ भने यसलाई शाब्दिक अर्थ भनिन्छ यो कुन भाषाबाट आएको भन्ने जुन अर्थ हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा शाब्दिक अर्थका रूपमा हेर्छौँ के हेर्छौँ शाब्दिक अर्थका रूपमा शिक्षालाई शाब्दिक अर्थका रूपमा हेर्छौँ है त ल यहाँसम्म साथीहरूको कुनै जिज्ञासा छ अथवा कन्फ्युजन छ भने साथीहरूले राख्नु होला मैले साथीहरूको च्याट पढिरहेको छु ल पिएसिएम पश्चिमको फुलफर्म के हो सर होइन भनेर साथीहरूले भन्नुभएको छ
यो पीएससीएम भनेको चाहिँ के हो म साथीहरुलाई लेखदिन्छु ल ओके लेखदिन्छु ल पीएससीएम है भनेको के हो भनेर भन्नु भयो भने साथीहरुले पश्चिमको कुराहरु के हो कुन-कुन शब्दहरु ल्याटिन भाषाबाट आएको कुन-कुन चाहिँ ग्रीक भाषाबाट आएको लेख्दिउँ ल ल्याटिन ल्याटिन भाषाबाट आएका शब्दहरु है ल्याटिन भाषाबाट विकास भएका शब्दहरु भन्ने हो भने साथीहरु के हुन्छ भने हेर्नुस् है पश्चिम भने मैले पश्चिम पी ए सी है ई र याम के हो है पिवटी हो पिवटस बाट पिवटी बनेको छ एडोलसेन्स हैन एडोलसेन्स करिकुलम एजुकेशन र मोटिभेसन उत्प्रेरणा भनेर भन्छौं नि हामी हो यति चाहिँ ल्याटिन भाषाबाट आएको भनेर याद गर्ने है अनि यो एजुकेशन यहाँ सुन्नुस् है अ यो एजुकेशन एडुकेयर एडुसियर को इंग्लिश अंग्रेजी मिनिङ के हो सर भने साथीहरुले प्रश्न सोध्नुभएको छ हैन यो एजुकेट एडुकेटम एडुकेयर एडुसियर भित्र के पर्दछ भन्ने साथीहरुले ल लेटर बोर्ड क्लियर छैन र साथीहरु बोर्ड क्लियर छैन ल ग्रीक भाषाबाट आएको अर्को चाहिँ के त ग्रीक भाषाबाट आएका शब्दहरु जी आर ई ई के ग्रीक भाषाबाट आएका शब्दहरु भनेर आएका शब्दहरु पश्चिमबाट आएको रहेछ भनेर समझ्यो नि त हैन पश्चिम ल्याटिनबाट यसरी हामीले समझिहाल्छौं हैन अब ग्रीक भाषाबाट आएको शब्दहरु सम्झनलाई सुरु गर्दा पाजी भनेपछि सकिन्छ साथीहरु पाजी भनेपछि सकिहाल्छ त्यो पाजी भने के हो हैन पाजी भनेको के हो भन्नु होला भने पी वाई पा जी पाइजी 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 भन्दा पनि पाजी हो भनेर भन्छौं हामी जुन शब्दहरु कम्प्युटर पनि एउटापट्टि ल्याटिनतिर पर्छ हैन जुन शब्दहरु पी बाट स्टार्ट हुन्छ वाई मा गएर इन हुन्छ पिवटी भन्दा बाहेक त स्टार्ट भएर हेर्नु यो भन्दा बाहेक यो अपवादमा यो चाहिँ अपवादमा सम्झिने है पी वाई जी पाई जी भनेर भन्छ यो के होला त पाई जी भनेको फिलोसफी हैन साइकोलोजी है फिलोसफी साइकोलोजी इनहरु चाहिँ के बाट आएको त साइकोलोजी तर देखिन्छ साथीहरु पेडागोजी यो जीहरु चाहिँ यो पी बाट स्टार्ट भएको छ सबैमा र वाई मा गएर इन भएको छ पी बाट स्टार्ट भएको छ वाई मा गएर इन भएको छ त्यही भएर पाजी भनेको पी वाई जी पाजी भनेर हामीले यसरी याद गर्दिन सक्छौँ ल साथीहरुलाई याद भयो यो चाहिँ यस्तो तरिकाले हामीले हेर्न सक्छौँ र अब मैले तपाईँलाई भने अघि यो शब्दहरु यो एजुकेशन भन्ने शब्द ल्याटिन भाषाको तीनवटा शब्दहरुबाट विकास भएको भनेर भनेको थिएँ तीनवटा शब्द के हो भन्नु होला भने एडुकेटम एडुकेयर र एडुसियर हो है यिनीहरूको अर्थ फरक फरक छ साथीहरू यिनीहरूको अर्छ के छ फरक फरक छ के फरक छ सर भन्नुभयो भने एडुकेटमको अर्थ फरक छ एडुकेयरको अर्थ फरक छ र एडुसियरको अर्थ फरक छ यसलाई याद गर्ने तरिका छ साथी है हेर्नुहोस् है यसलाई याद गर्ने कसरी याद गर्ने त भन्यो भने टम भने ट्याट भनेर याद गर्ने टम टियुटी टम ट्युएम टम एडुकेटम भन्यो नि
सीएटी क्याट भने पनि समझे पनि हुन्छ क्याट भने समझे पनि हुन्छ अरुमा क्याट आउँछ त आउँदैन यहाँ कार आउँछ यहाँ सेरे आउँछ हैन अरुमा आउँछ त आउँदैन सीएटी क्याट क्याट भने क्याट भनेर समझिनु सीएटी क्याट क्याट भनेको क्याट अब यो के क्याट भने चाहिँ के हो त्यतातिर चाहिँ याद गर्नु पर्यो के क्याट भने चाहिँ के हो यो क्याट भने चाहिँ यो भनेको टु ट्रेन है एक्ट अफ टीचिंग अंग्रेजीमै सोध्छ सर भन्नुहोस् त अंग्रेजीमै सोध्छ है सोध्यो भने र टीचिंग टीचिंग अब एडुकेटम को अर्थ तलाको मध्ये कुन चाहिँ हो अथवा कुन चाहिँ होइन शिक्षण कला वा सिप हैन सिकाउनु भन्ने कुराहरु चाहिँ केसँग सम्बन्धित छ क्याट सँग सम्बन्धित छ सीएटी क्याट यहाँ बीचमा क्याट आको छ नि देख्नु भएको छ क्याट क्याट भने क्याट हैन टम क्याट भनेर याद गरे पनि हुन्छ लास्टमा टम आउने क्याट त्यसरी याद गरे पनि हुन्छ अब कार सीएआर कार हैन अथवा सीएआर केयर भनेर आयो है हेर्नुस् है अब यो चाहिँ के हो त है सीएआर कार हैन सीएआर कार अथवा सीएआर केयर केयर आयो भने साथीहरुले के याद गर्ने केयर गर्ने भनेको चाहिँ बीरे हो बीरेले कार चलाउँछ भनेर याद गर्नुस् बी हैन केयर केयर भनेर भन बी आर ई बीरेले के चलाउँछ कार चलाउँछ भनेर भन्छु के बिहारी बिरेले कार चलाउँछ भनेर भन्छु के हो यो बिहारी बिरे भनेको है बिहारी बिरे बिरेले कार चलाउँछ भनेर भन्छु अथवा बिरेनुले हाम्रो केयर गर्छ भनेर पनि भनिन्छ बी को अर्थ के हो टु ब्रिङ अप है टु रेज साथीहरू टु रेज राइज पनि भन्छु टु एडुकेट यो चाहिँ यसको अर्थहरू हुन्छ टु एडुकेट भन्ने हुन्छ ल टु ब्रिङ अप टु रेज टु एजुकेट यो भनेको बी यो भनेको आर यो भनेको ई बिहारी बिरे बिरेले कार चलाउँछ भनेर याद गर्दै भयो सेरे डेले सिइआरई सेरे सिइआरई सेरे सेरे डेले यो के हो डेले भने डिएल के हो यो डिएल भनेको के हो टु लिड आउट टु ड्राउट है त सेरे भनेको चाहिँ के हो टु ड्राउट वा टु लिड आउट है त टु लिड आउट भन्ने हुन्छ साथीहरूलाई याद भयो भन्नुहोस् त याद भएको छ कि छैन भन्नुहोस् त यो कुरा याद भयो कि भएन हामी सहजै यति कुरालाई याद गर्न सक्छौँ ल हेर्नुहोस् है त क्याट ट्याट भन्यौँ कार बिरेनु बिरे बिरेले कार चलाउँछ कारको कार चलाउने मान्छेको हो बिरे हो अथवा हाम्रो केयर गर्ने बिरेनु हो बिरेनुले खासै असर गर्दैन बिरेले केयर गर्छ सबैको भनेर सम्झिनु सेरे डेले भने याद गर्ने सेरे डेले अथवा सेरेले डेलको ल्यापटप चलाउँछ भने पनि भयो डेलको ल्यापटप कसले चलाउँछ सेरेले चलाउँछ भन्ने कुरा हेर्दै भइहाल्यो ओके नेपालीमा हामीले याद गरिरहनु पर्दैन साउन्ड आएन साथीहरू साउन्ड क्लियर छैन हामीले नेपालीमा याद गर्नु पर्यो भने ट्रेन भने सिकाउनु हो एक्ट अफ टिचिङ भनेको शिक्षण कला टिचिङ गर्नु भन्ने हो सिकाउनु भन्ने हो अब ब्रिङ अप भनेको के होइन ब्रिङ अप भनेको जागरुक बनाउने होइन रेज गर्ने शिक्षित गर्ने भनेको है त्यसो भन्यो लिड अप लिड अप लिड आउट ड्र आउट भनेको चाहिँ के त भन्दा अगुवाई गर्ने विकास गर्ने भन्ने कुरा बुझ्नुपर्दछ हामीलाई सोध्यो भने अङ्ग्रेजीमै बुझिहाल्छ र अब शिक्षाको विभिन्न अर्थहरूका बारेमा यसरी अवधारणा सुरु भएछ भन्ने कुरा हेर्ने यसै यी यी विषयवस्तुहरूलाई चाहिँ हामीले शाब्दिक अर्थका रूपमा हेर्ने गरेका छौँ ल अब सर्टकटमा शिक्षाको अर्थहरू विभिन्न अर्थहरू रहेका छन् शिक्षाको अवधारणा र अर्थको कुरा गर्दा साथीहरू विभिन्न अर्थहरू अब के छन् त ती अर्थ शिक्षाको अर्थभित्र के विषयवस्तु हेर्छौँ म साथीहरूलाई सर्टकटमा भनिहाल्छु हेर्नुहोस् है शिक्षाको अर्थभित्र एउटा शाब्दिक अर्थ
के हो त शाब्दिक अर्थ तलका मध्ये शाब्दिक अर्थ कुन चाहिँ हो भनेर सोध्या हुन्छ हामीलाई अर्को छ साथीहरु न्यारो मिनिङ भन्छ संकुचित अर्थ संकुचित अर्थ अर्को हुन्छ साथीहरु व्यापक अर्थ व्यापक अर्थ है अर्को हुन्छ साथीहरु विश्लेषणात्मक अर्थ है इनेरको अर्थ फरक फरक छन् विभिन्न रूपबाट हेर्छु शिक्षालाई यसको अर्थ फरक फरक छ विश्लेषणात्मक अर्थ अझै भन्ने हो भने वास्तविक अर्थ के हो त हैन यो के हो वास्तविक अर्थ के हो कसको अर्थ शिक्षाको अर्थ साथी कसको अर्थ छ शिक्षाको अर्थ हामीले शिक्षाको अर्थ भित्र हामीले इनेहरु हेर्छौं ल अब भिडियोलाई पछि अपलोड गर्नु होला भन्नुभएको छ ठीक छ त्यसैले अर्थभित्र हामीले शाब्दिक अर्थ संकुचित अर्थ अब यो अर्थहरू के हो त होइन शाब्दिक अर्थ तलाको मध्ये कुन चाहिँ हो भनेर सोधे हुन्छ अब शाब्दिक अर्थ के हो शाब्दिक अर्थ हामीले जुन एडुकेटम एडुकेयर एडुसियरको मिनिङहरू पढ्यौँ नि कुरो बुझ्नुहुन्छ शाब्दिक अर्थ हेर्दाखेरि हामीले के हेर्छौँ त भन्दा एजुकेशन भन्ने शब्द ल्याटिन भाषाको एडुकेयर एडुकेटम एडुकेयर र एडुसियर यिनीहरूका अर्थका रूपमा हेर्छौँ यिनीहरूका अर्थका रूपमा हेर्छौँ संकुचित अर्थ भनेको किताबी ज्ञान है किताबी ज्ञान नै शिक्षा हो भन्ने रूपमा हेर्छौँ किताबी ज्ञान नै शिक्षा हो है संकुचित अर्थ भनेको न्यारो मिनिङ हो साथीहरू ल यहाँसँग कस्तो कस्तो अर्थ हुन्छ त भन्दा यी यिनीहरू प्रकारका अर्थहरू हुन्छन् भनेर हामीले हेर्नु पर्यो संकुचित भनेको न्यारो मिनिङ हो सीमित घेरामा राख्ने हो विद्यालय वा शैक्षिक संस्थामा दिइने ज्ञान हो है विद्यालय वा शैक्षिक संस्थामा दिइने ज्ञानलाई संकुचित अर्थमा शिक्षा भनेर भन्छु यसको सन्दर्भमा एउटा भनाइ छ बुक इज नलेज इज एजुकेसन भन्ने टी रेमन्डको भनाइ संकुचित अर्थको सम्बन्धमा टी रेमन्डको भनाइ मैले याद गर्नुपर्छ टी रेमन्ड को भनाइ पुस्तकीय ज्ञान नै शिक्षा हो भनेर पुस्तकीय ज्ञान नै शिक्षा हो भनेर भनेछ है बुकिस नलेज इज एजुकेसन भनेछ है त्यसै गरी हामीले सम्झाउँदाखेरि के सम्झाउँछौँ त भन्दा बुटी भनेर सम्झ है पुस्तकमा बुटी छ भनेर हेर्छौँ कि पुस्तकमा बुटी छ बुटी भनेको के भिटामिन होइन के हो बुटी भनेको के हो अमृत हो बुटीले के काम गर्छ जादु गर्छ त्यसैले पुस्तकले जादु गर्छ भनेर याद गर्ने पुस्तकमा बुटी छ अथवा टी खाँदै पुस्तक पढ्ने भने पनि हुन्छ होइन टी पिउँदै के गर्ने पुस्तक पढ्ने भनेर हुन्छ पुस्तकीय ज्ञान नै शिक्षा हो भन्ने भनाइ कसको हो भनेर सोध्यो भने हामीलाई यो संकुचित अर्थमा शिक्षा हो जुन विद्यालयमा दिइने शिक्षालाई नै विद्यालयमा दिइने ज्ञान विद्यालयमा दिइने ज्ञानलाई नै शिक्षा मानियो शिक्षाको चौघेरा अथवा विद्यालयको चौघेरा भनेर भन्छौँ औपचारिक शिक्षालाई नै हामी संकुचित अर्थमा शिक्षा भनेर भन्छौँ औपचारिक शिक्षा अब योभित्र त धेरै कुरा हुन्छन् साथीहरू औपचारिक शिक्षा भनेको त्यहाँ निश्चित संरचना हुन्छ निश्चित पाठ्यक्रम हुन्छ परीक्षा हुन्छ प्रमाणपत्रको व्यवस्था हुन्छ होइन परीक्षाको सिस्टम हुन्छ भनेर भन्छौँ यो चाहिँ संकुचित अर्थमा शिक्षाको कुराकानी हो ल साथीहरूको कुनै जिज्ञासा छ यसमा भन्नुहोस् त ल यसमा छैन भने म अगाडि बढाउँछु
कण्ठ पार्ने औपचारिकतामा हेर्ने हैन संकुचित अर्थ भनेको न्यारो मिनिङ एकदम सीमित घेरामा राख्ने सीमित घेरामा राख्ने किताबी जसले किताबको किरो नै जान्ने हो भन्ने शिक्षालाई हामीले संकुचित अर्थमा शिक्षा भनेर भन्छौँ। अब व्यापकतिर जाउँ। यसमा खासै यहाँ सोध्यो भने तलको मध्ये शिक्षाको संकुचित अर्थ कुन चाहिँ होइन भनेर सोध्ला। त्यो भयो भने विद्यालयमा आधारित शिक्षा, किताबी ज्ञानमा आधारित शिक्षा, कण्ठ गर्ने शिक्षा, घोक्ने शिक्षा। ल छुट्टा छुट्टै लेखाउनु पर्यो। ल ओके छुट्टा छुट्टै लेखाइदिउँ तपाईँहरूलाई। नयाँ साथीहरूलाई अब यो पढ्न त धेरै पढिरहनु भएकै छ साथीहरूले, होइन नयाँ साथीहरूलाई चाहिँ अलिकति शिक्षा नपढेका साथीहरूलाई संकुचित अर्थ के हो भन्ने सन्दर्भमा अलिकति ल्याउँ ल। यसलाई हामीले के भनौँ, सीमित घेरा न्यारो मिनिङ भनेर भन्छौँ यसलाई, है न्यारो मिनिङ, शिक्षाको न्यारो मिनिङ भनेर भन्छौँ। त्यो भित्रमा के हेर्छौँ त भन्दा सीमित घेरामा राखेर अध्ययन गर्ने, होइन राखिने। अघि भर्खरै लेखेको विद्यालयमा आधारित शिक्षा, विद्यालयको चौघेरामा आधारित शिक्षा, विद्यालयको घेराभित्र दिइने शिक्षा। अब यो विद्यालयमा दिइने शिक्षाको व्याख्या गर्ने हो भने साथीहरू जति पनि हुन्छ के हुन्छ त भन्दा शिक्षण संस्थामा अथवा शैक्षिक संस्थामा विद्यालयमा, होइन जुन हामीले प्रारम्भिक बाल विकासदेखि उच्च शिक्षासम्म पढ्छौँ ती सबै किताबी ज्ञानमा आधारित दिइने, किताबी ज्ञानमा आधारित भनेर भन्छौँ। अब यसको व्याख्या गर्ने हो भने निश्चित पाठ्यक्रम भएको पाठ्यक्रम, है संरचना, शिक्षक के छ हुन्छ त निश्चित सङ्ख्यामा हुन्छ, निश्चित सङ्ख्यामा हुने, निश्चित सङ्ख्यामा पाठ्यक्रम हुने, निश्चित हुने, सबै कुरा निश्चित हुने, संरचना निश्चित हुने साथीहरू, है। अब एउटा यसै सन्दर्भमा के हामीले याद गर्नु पर्यो त भन्दा टी रेमन्डको भनाइ साथीहरूले सम्झनु पर्यो। टी रेमन्डले के भन्छन् त भन्दा पुस्तकीय ज्ञान नै शिक्षा हो भनेर भन्छन्। पुस्तकीय ज्ञान हो शिक्षा, पुस्तकीय ज्ञान नै शिक्षा हो भनेर भन्छन्। अब निश्चित खालको संरचना, निश्चित खालको शिक्षकहरू, निश्चित खालको अब परीक्षा र प्रमाणपत्रको व्यवस्था तपाईँले लेख्दाखेरि परीक्षा सम्झने हो, एउटा कन्सेप्ट राख्दाखेरि परीक्षा र प्रमाणपत्रको व्यवस्था भएको, उत्तीर्ण अनुत्तीर्णको व्यवस्था भएको, परीक्षा र प्रमाणपत्रको व्यवस्था भएको प्लस उत्तीर्ण अनुत्तीर्णको व्यवस्था भएको, पास फेलको व्यवस्था भएको भनेर हामीले यसरी हेर्न सक्छौँ। ल साथीहरूलाई यो चाहिँ संकुचित अर्थमा शिक्षाको कुराकानी मैले गरेँ। अब त्यसै गरी अब व्यापक अर्थ भन्यो भने ठ्याक्कै विद्यालयभन्दा बाहिर विद्यालयमा मात्रै शिक्षा सीमित छैन, यो व्यापक भनेपछि ब्रोड मिनिङ हुन्छ साथीहरू। व्यापक अर्थमा शिक्षा भन्यो भने के हुन्छ त विद्यालयमा मात्रै शिक्षा सीमित छैन, शिक्षा भन्ने कुरो एउटा सीमित अवधिसम्म मात्रै हुँदैन, होइन शिक्षा भन्ने कुरा चाहिँ पोखरोदेखि च्यानसम्म हुने प्रक्रिया हो, यो भनेको चाहिँ जीवन पर्यन्त प्रक्रिया हो, जीवनभरि सिकेका सम्पूर्ण ज्ञान अनुभवहरू जीवन पर्यन्त शिक्षालाई हामीले व्यापक अर्थमा शिक्षाका रूपमा लिन्छौँ। यो निरन्तर शिक्षा कहिले पनि अन्त्य हुँदैन, सिक्ने कुरा, शिक्षा लिने कुरा निरन्तर हुने कुरा हामीले व्यापक अर्थमा शिक्षा भनेर भन्छौँ। एउटा निरन्तर प्रक्रिया र यो गतिशील प्रक्रिया, निरन्तर र गतिशील प्रक्रियाका रूपमा शिक्षालाई हेरियो भने चाहिँ त्यो चाहिँ कस्तो अर्थ हो त शिक्षाको भनेर सोध्यो भने त्यो व्यापक अर्थ हो भनेर हामीले याद गर्नु पर्यो। मानव जीवन जति नै व्यापक, कति व्यापक भन्दा त जीवन कोक्रोदेखि च्यानसम्म भनेर भन्छौँ हामी, कोक्रोदेखि च्यानसम्म यो भनाइ हो डम विलको साथीहरू, यहाँ लेखिहालेँ मैले, कोक्रोदेखि च्यानसम्म भनेर भन्ने मान्छे जन्मदेखि मृत्युसम्म लिने सम्पूर्ण ज्ञान
यो चाहिँ डमुइलको परिभाषा हो डल डल भनेर याद गर्छौ हामी हैन डल डबाट सुरु हुने लमा गएर अन्त्य हुने डल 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 भनेको कोक्रोमा बस्दा मान्छे डल जस्तै हुन्छ च्यानमा पुगेपछि डल जस्तै हुन्छ भनेर डल डल भनेर याद गर्छौ है लर्निंग इज नेभर ओल्ड भन्ने कुरा चाहिँ यसले भन्छ साथीहरु लर्निंग इज नेभर ओल्ड नेभर ओल्ड भन्ने कुरा चाहिँ यसले भनेको हुन्छ है त कुरो बुझ्नुहुन्छ लर्निंग इज नेभर ओल्ड भन्ने कुरा चाहिँ यसले भनेको हुन्छ यसलाई चाहिँ स्टार्ट ओम्स एन्ड इन्टु टर्म भनेर भनिन्छ यो चाहिँ शिक्षाको व्यापक अथवा विस्तृत अर्थभित्र राखेर हेर्छौँ है त ल संस्कृतमा शिक्षा नेपालीमा विद्या विद्या भन्ने चाहिँ विधबाट सुरु भएको है ल यहाँसम्म कुनै कन्फ्युजन छ साथीहरू भन्नुहोस् त होइन ओके अब साथीहरूलाई मैले विश्लेषणात्मक अर्थतिर लगेँ विश्लेषणात्मक अर्थतिर लगाएँ के अर्थतिर साथीहरू विश्लेषणात्मक अर्थ शिक्षाको विश्लेषणात्मक अर्थ भनेर भनियो भने यो विभिन्न कुराहरू छन् यो विश्लेषणात्मक अर्थ भने के त शिक्षालाई विभिन्न विद्वानहरूले विभिन्न प्रकारले विश्लेषण गरेका छन् जसलाई हामीले विश्लेषणात्मक अर्थका रूपमा हेऱ्यौँ यसका सन्दर्भमा शिक्षाको चाहिँ एकमुखी प्रक्रिया द्विमुखी प्रक्रिया त्रिमुखी प्रक्रियाबाट अगाडि बढौँ शिक्षा त्रिमुखी प्रक्रिया हो यो कस्तो अर्थ हो शिक्षा के भन्यौँ त्रिमुखी प्रक्रिया हो के हो अरे शिक्षा त्रिमुखी प्रक्रिया हो भन्नु अरे त्रिमुखी रे के हो यो मुख भने ल साथीहरूको मैले जिज्ञासा अरे है ल भन्नुहोस् त ल कन्फ्युजन छैन होइन ओके ओके ल धन्यवाद साथीहरूलाई ल यो शिक्षा त्रिमुखी प्रक्रिया हो भनेर भनियो अनि यो कस्तो कस्तो मुख पनि हुन्छ र शिक्षाको भन्ने कुरा साथीहरूको सन्दर्भमा चल्यो होइन शिक्षाको सन्दर्भमा मुख पनि हुन्छ र भन्ने कुरा चल्दाखेरि हुन्छ यो शिक्षा भन्ने कुरा कसरी सुरु हुन्छ त भन्दा एकमुखीबाट अगाडि बढौँ एकमुखीबाट त्रिमुखीको कुरा गर्दा पहिला जान्नुपर्छ हामीले एकमुखी भने कस्तो खालको एकमुखी भनेको के हो है दुईमुखी भनेको के हो द्विमुखी भन्दो रहेछौँ अनि त्रिमुखी भनेको कस्तो खालको यो मुखको कुरा गर्दा शिक्षा एकमुखी दुईमुखी त्रिमुखी भन्यो नि एकमुखी भने के हो है एकमुखी भनेको चाहिँ एउटा मात्रै मुख बोले हुन्छ शिक्षक र विद्यार्थी नभई त शिक्षण हुँदैन होला त्यसमध्ये शिक्षक सक्रिय हुनु पर्यो अथवा विद्यार्थी सक्रिय हुनु पर्यो अथवा शिक्षक वा विद्यार्थीमध्ये एकजना सक्रिय भए हुन्छ भन्ने चाहिँ शिक्षक वा विद्यार्थीमध्ये कुनै एउटा सक्रिय हुने शिक्षालाई हामीले एकमुखी शिक्षा भनेर भन्छौँ एकमुखी शिक्षा त्यसरी पनि शिक्षा हुन्छ र भन्नु होला हुन्छ कसरी हुन्छ भने आदर्शवादले के भन्छ भने आदर्शवादले के भन्छ भने शिक्षक सक्रिय भयो भने शिक्षण हुन्छ शिक्षण सिकाइ हुन्छ शिक्षक सक्रिय भन्ने कुरा गर्छ शिक्षक सक्रिय मात्र है शिक्षक मात्र सक्रिय शिक्षक मात्रै सक्रिय कसरी भन्नु होला भने आदर्शवादले शिक्षक सक्रिय भए पुग्छ भन्छ ल साथीहरूको जिज्ञासा पनि मैले लिइरहेको छु भन्नुहोस् त के छ साथीहरू भन्नुहोस् है शिक्षक सक्रिय भए पुग्छ शिक्षक र विद्यार्थीमध्ये एउटालाई मात्रै जोड दिने शिक्षा शिक्षाको एकमुखी प्रक्रिया हो आदर्शवादी शिक्षाले कसलाई जोड दिन्छ त भन्दा शिक्षकलाई जोड दिन्छ त्यसै गरी प्रकृतिवादी प्रकृतिवादी रुसोहरूले के भन्छन् त भन्दा के भन्छन् स्कुलहरू भत्काइदियो भन्छन् नि होइन प्रकृतिवादीले चाहिँ विद्यार्थी केन्द्रित शिक्षा विधिलाई जोड दिन्छ त्यसैले विद्यार्थी मात्र सक्रिय शिक्षकले त हेरे मात्रै पुग्छ सहजीकरण गरे मात्रै पुग्छ भन्ने कुरा चाहिँ यो शिक्षक मात्रै वा विद्यार्थी मात्रै एकमुखी प्रक्रियाभित्र हामीले हेर्छौँ यहाँ कुनै कन्फ्युजन छ साथीहरूलाई भन्नु त कुनै कन्फ्युजन छ
छैन ल हो यो चाहिँ एकमुखी प्रक्रिया द्विमुखी भनेपछि दुईटा मुख चाहियो शिक्षक र विद्यार्थी दुवै यहाँ कि शिक्षक मात्रै भयो कि विद्यार्थी मात्रै भयो तर यहाँ चाहिँ के हुन्छ भन्दा शिक्षक र विद्यार्थी दुवै शिक्षक र विद्यार्थी दुवै सक्रिय दुवै बराबर सक्रिय हुनु पर्यो दुवै सक्रिय हुने शिक्षा को तरीका के हो द्विमुखी प्रक्रिया हो टीचर प्लस स्टूडेंट यहाँ से टी प्लस एस हो यहाँ से टी और एस हो कि शिक्षक कि विद्यार्थी यहाँ से टीचर स्टूडेंट के हो बराबर सक्रिय होने इसलिए भन्ने यो भूमिका जोड़ दिने को हु तब सोने प्रश्न हई यो भूमिका जोड़ दिने अथवा द्विमुखी प्रक्रिया का प्रतिपादक सोचने वाले को हुन सोध्दा साथीहरु यो सोध्यो भने जोन एडम्स भनेर भन्नुहुन्छ है यसको प्रतिपादक को हुन भन्यो भने जोन एडम्स भनेर भन्ने है त जोन एडम्स भनेर भन्ने यसको प्रतिपादक भनेर तपाईलाई सोध्यो भने जोन एडम्स भन्ने अब त्रिमुखी प्रक्रिया चाहिँ के हो त भने त तीनटा मुख चाहियो यहाँ शिक्षक र विद्यार्थी दुईटा मात्र सक्रिय भयो भने भने यहाँ तीनटा मुख चाहिन्छ यसको सन्दर्भमा दुईजना व्यक्तिहरुको फरक फरक धारणा छ है यसको सन्दर्भमा दुईटा व्यक्तिहरुको फरक फरक धारणा छ त्यो चाहिँ को हो त भन्दा जेई एडम्सन र जोन डीवे तिनीहरु बीचमा चाहिँ मतभेद छ के भनेछ त त्यसको सन्दर्भमा साथीहरुलाई म कुराकानी गर्छु है त र यहाँसम्म साथीहरुको जिज्ञासा छ भने राख्नु होला ल साथीहरुको जिज्ञासा भन्नुहोला म अब शिक्षा त्रिमुखी प्रक्रिया भित्रको त्यो त्रिमुखी प्रक्रिया भनेको चाहिँ तीनटा मुख चाहिन्छ है तिनीहरुको सन्दर्भमा कुरा गर्ने दुई जना व्यक्तिहरु छन् एउटा छन् जेई एडम्सन साथीहरु जेई एडम्सन है अर्को छन् जोन डीवे जोन डीवे के रहेछ फरक फरक धारणा रहेछ यिनीहरुका र जेई एडम्सनले के भनेका छन् र जोन डीवेले के भनेका छन् त्यसको सन्दर्भमा साथीहरुले कुराकानी गर्छु है त ल शिक्षाको विश्लेषणात्मक अर्थ भित्र हामीले कुराकानी गरिरहेका छौं त्यसमध्ये जेई एडम्सन के भन्छन् जेई एडम्सन के भन्छन् भन्दा जेई एडम्सन के भन्छन् लास्टमा के आयो सन आयो यसमा विचार गर्नुस् है यहाँ सन छ एडम्स मात्रै छ यहाँ सन आएपछि प्रसन्नै भनेर सम्झने सनलाई प्रसन्नै राख्ने भनेर याद गर्ने है यही भनेको हो सोधेको प्रश्न पनि हो यो साथीहरु जेई एडम्सन अनुसार शिक्षाका तीन मुखहरू के हुन् भन्दा प्रकृति समाज र नैतिकता भनेको प्र भनेको प्रकृति स भनेको समाज नै भनेको नैतिकता सनलाई खुशी राख्नु पर्दछ अथवा प्रसन्नै राख्नु पर्दछ भनेर याद गर्ने सनलाई के राख्नु पर्दछ रे प्रसन्नै राख्नु पर्दछ भनेर भनेको ल अब जोन डीवेको कुरा गरौँ जोन डीवे है त जोन डीवेलाई हामी सर्टकटमा जोडी भनेर भन्छौँ जोडी भनेपछि को चाहिन्छ भन्दा शिक्षक चाहिन्छ विद्यार्थिनी चाहिन्छ जोडी हुनलाई त दुईजना चाहियो यी जोडीहरू समाजमा बस्छन् त्यसैले शिक्षक विद्यार्थी र समाजको कुरा कसले भनेको त जोन डीवेले भनेको हेर्नुहोस् है शिक्षालाई त्रिमुखी प्रक्रियाको रूपमा कसले पनि भनेका छन् त भन्दा जोन डीवेले पनि त्रिमुखी प्रक्रिया नै भनेका छन् परीक्षामा आयो भने दुई मध्ये एक चाहिँ हामीले उत्तर लाउनु पर्ने हुन्छ यदि दुई मध्ये तपाईँलाई दुईटै प्रतिपादक को हुन् भनेर आयो भने जेई एडम्सनलाई प्रतिपादक भनेर हामीले राख्ने शिक्षक विद्यार्थी र समाज है यी तिनवटा पक्षहरू समाजको पक्षहरू हुन् भनेर यिनीहरूले के गरेका छन्
चर्चा गरेका छन् र त्यसका सन्दर्भमा अलिकति कुरा के पनि छ भने पाठ्यक्रमको कुरा पनि छ ल यहाँसम्म साथीहरूलाई कुनै जिज्ञासा छ भने राख्नु होला ल भन्नुहोस् त विश्लेषणात्मक अर्थ भनेको चाहिँ समग्रमा विज्ञानको परिभाषा भन्दा पनि विभिन्न तरिकाले विश्लेषण गर्ने कुराहरू हामीले हेऱ्यौँ है त ल यहाँ साथीहरूको कुनै जिज्ञासा भन्नुहोस् ल प्रश्न नै भन्ने कुरा हेरियो भने याद भइहाल्छ होइन ल एउटै होइन मान्छे फरक हुन् है त मान्छे चाहिँ के हुन् फरक हुन् ल अर्को चाहिँ के हो त सर भन्नु हो भने पाठ्यक्रम हो शिक्षक विद्यार्थी र पाठ्यक्रमको कुरा हामीले याद गर्छौँ है त यति कुरा हामीले अहिलेसम्म याद गर्ने है त हो ओके यहाँसम्मको कुरा साथीहरूलाई क्लियर छ भने म अगाडि बढेँ है त्रिमुखीको कुराको त गरियो सर यो चारमुखीको कुरा नि गर्नु न भन्नुभयो भने चारमुखीको कुरा गर्दा विश्लेषणात्मक अर्थभित्र हामीले शिक्षाका चार स्तम्भ हेर्छौँ युनेस्को डेलर्स रिपोर्ट है त विश्लेषणात्मक अर्थभित्र युनेस्को डेलर्स रिपोर्ट हामीले हेर्दछौँ ल शिक्षाका चार स्तम्भहरू यो केभित्र हेर्दैछौँ फेरि यहाँ चाहिँ नसुन नबिर्सिनु नि यो विश्लेषणात्मक अर्थभित्र हेर्दैछौँ शिक्षाको विश्लेषणात्मक अर्थभित्र शिक्षाका एउटा हामीले शिक्षा त्रिमुखी प्रक्रिया हो भन्ने हेरिसकेका छौँ शिक्षाका चार स्तम्भहरू के हुन् त भन्दा केडिबिएल भनेर सम्झिने केडिबिएल भनेर याद गरिदिएपछि सकिने हाल्यो केडिबिएल भनेको के हो भन्दा लर्निङ टु नो है लर्निङ टु नो शिक्षाका चार स्तम्भहरू लर्निङ टु नो है लर्निङ टु डु केडी भनेको के भयो केडी डु लर्निङ टु बी है लर्निङ टु लिभ टुगेदर लिभ टुगेदर यो केडिबिएल भनेको चाहिँ चार स्तम्भहरू तलका मध्ये कुन चाहिँ होइन अथवा कुन चाहिँ हो भनिदियो भने तपाईँहरूलाई चार पक्षमा आधारित भएर शिक्षाको अवधारणा दिएको छ केडिबिएल युनेस्को डेलर्स रिपोर्ट यसरी हामीले हेर्नु पर्दछ यो विश्लेषणात्मक अर्थभित्र हेर्छौँ त्यसै गरी साथीहरू अर्को थ्री याजको कुरा छ थ्री याज के हो थ्री याज भने है त यो कसको शिक्षाका चार स्तम्भहरू कसको भन्दा युनेस्को डेलर्स रिपोर्टको हो भनेर याद गर्नु पर्यो युनेस्कोका अनुसार शिक्षाका चार स्तम्भहरू भनेर याद गर्ने यसमा केही गाह्रो कुरो छैन एउटा म फास्ट गरौँ थ्री याजको कुरा छ यो याज भने एउटा हार्ट एउटा ह्यान्ड एउटा हेड के भन्छन् त भन्दा एडुकेटिङ द हेड हार्ट ह्यान्ड एन्ड हेड इज एजुकेसन भनेर भन्छ यी तिनवटा कुरालाई तपाईँले एजुकेटिङ गर्नु भनेकै एजुकेसन हो भनेर भन्छ होइन यो हार्ट ह्यान्ड एन्ड हेड भनेर कसले भनेको केटीले भनेको केटीले यो तिनवटा कुरा भनेको कसले यो तिनवटा कुरा कसले भनेको भन्दा केटीले भनेको एउटा केटाले अर्को केटीलाई तिन टिच दिनुपर्छ थाहा छ तपाईँहरूलाई अथवा केटाले केटीलाई अथवा केटीले केटालाई जे भने पनि कुरो बुझ्नु होला हार्ट भनेको के थाहा छ नि हार्ट भनेको के हो थ्री यार्सको कुरा गर्दा एजुकेटिङ द हेड हार्ट एन्ड ह्यान्ड यो तिनवटा कुरा दिनुपर्छ हातैबाट हातबाट भनेको एउटा हातबाट एउटा मनबाट एउटा मस्तिष्कबाट है त तिनवटा चिज है हेड भनेको के मस्तिष्कबाटै माया गर्नुपर्छ एउटा केटाले अर्को केटीलाई भनेर याद गर्नु हार्ट भनेको मनमुटुबाटै माया गर्नुपर्छ र ह्यान्ड भनेको चाहिँ के भन्दा त भन्दा गरेर देखाउनुपर्छ भन्ने कुरामा आधारित हो त्यसैले केटाले केटीलाई भनेर याद गर्नु अब यो केटी भने के हो अहिलेदेखि केटी केटी भनिरहनु भएको भनेर भन्नुभयो भने डक्टर
giving rain and Dr. Thomas Lincoln. वो इनीहरुले चाहिँ ल्याएको अवधारणा हो यो है त्यही भएर केटी भनेको केविन र थोमस लाई केटी भनेर हामीले याद गर्न सक्छौं है त काठमाडौँ विश्वविद्यालय भन्नु भएको हो कि भन्नु चाहिँ होइन शिक्षक विद्यार्थी र पाठ्यक्रम भनेको अहिले त्रिमुखी प्रक्रियाको कुरा गर्दाखेरि त्यो आएको थियो त्यसैले यो चाहिँ शिक्षाको हामीले के भित्र हेर्यौं त भन्दा यो चाहिँ विश्लेषणात्मक अर्थभित्र हेऱ्यौँ विश्लेषणात्मक अर्थभित्र हेऱ्यौँ अब शिक्षा भनेको चाहिँ गतिशील हो सामाजिक प्रक्रिया हो शिक्षाको विद्यालय शिक्षासँग मात्र शिक्षाको अर्थ सीमित छैन भन्ने विषयवस्तुहरू शिक्षाको विश्लेषणात्मक अर्थमा हेर्छौँ अब वास्तविक अर्थमा के हो है वास्तविक सर्टकटमा हामीले यो कुरा जान्ने हो यो विश्लेषणात्मक अर्थभित्र एकमुखी प्रक्रिया दुईमुखी प्रक्रिया त्रिमुखी प्रक्रिया चार स्तम्भहरूका विषयमा हामीले हेर्छौँ वास्तविक अर्थमा यो प्रासमा पनि सोधेको क्वेसन हो वास्तविक अर्थमा शिक्षा के हो है त वास्तविक अर्थमा शिक्षा के हो वास्तविक अर्थमा तलको मध्ये कुन चाहिँ हो वैज्ञानिक अर्थमा पनि सोध्न सक्छ है वास्तविक अर्थमा शिक्षाको अर्थ के हो भन्यो भने वास्तविक भनेको वास्तवमै शिक्षा भनेको चाहिँ के हुनुपर्छ भने दाम नाम र काम चाहिन्छ शिक्षा गर्नु शिक्षा भइसकेपछि थाहा छ शिक्षित भइसकेपछि दाम पनि चाहिन्छ नाम पनि चाहिन्छ काम पनि चाहिन्छ के चाहिन्छ दाम गोजीमा चाहिन्छ केका लागि पढ्नु भएको छ गोजीमा दाम आएन भने किन पढ्ने समाजमा नाम आएन भने किन पढ्ने हो बजारमा काम पाइएन भने किन पढ्ने यसलाई भन्छन् जीवन उपयोगी अर्थ जीवन उपयोगी है जीवन उपयोगी दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने है व्यक्तिमा पूर्णता ल्याउने कुराहरू व्यक्तिमा पूर्णता प्राप्त गर्ने पूर्णता प्राप्त गर्ने कुरा त्यो भनेको चाहिँ के त भन्दा दाम नाम काम जीवन उपयोगी शिक्षा जीवनमा काम लाग्नु पर्यो नि शिक्षा भएपछि त डिग्री पढियो दाम पनि छैन नाम पनि छैन काम पनि छैन के को शिक्षा होइन जीवन उपयोगी शिक्षालाई हामीले के भन्छौँ त वास्तविक अर्थमा शिक्षा भनेर भन्छौँ सम्पूर्ण प्राप्त गर्नु भनेको है सम्पूर्णता वा पूर्णता प्राप्त गर्नु जीवन उपयोगी शिक्षाको दृष्टिकोणबाट हेरियो सम्पूर्णता प्राप्त गर्ने कुराहरू सम्पूर्णता भनेको के हो थाहा भयो नि साथीहरूलाई दाम नाम र काम चाहियो होइन व्यक्तिमा के चाहियो त सर्वाङ्गीण विकास गराउने कुरा है के गराउने कुरा सर्वाङ्गीण विकास गराउने कुरा चाहिँ के भित्र पर्दछ त भन्दा वास्तविक अर्थभित्र पर्दछ तलको मध्ये सम्पूर्णताको प्राप्ति नै शिक्षाको वास्तविक अर्थ हो है त है सम्पूर्णताको प्राप्ति नै शिक्षाको वास्तविक अर्थ हो भनेर हामीले हेर्न सक्छौँ हामीले शिक्षाको अर्थ साथीहरू याद गर्यौँ शिक्षाको अर्थ याद गर्यौँ अवधारणा कसरी विकास भएको रहेछ शिक्षाको अर्थ र अवधारणा हामीले क्लियर पार्यौँ ल यहाँसम्म क्लियर हुनुहुन्छ भने साथीहरूलाई म शिक्षाको परिभाषातिर लैजान्छु परिभाषा यो परिभाषा भने के हो विभिन्न शिक्षाविदहरू विभिन्न मनोवैज्ञानिकहरू शिक्षालाई विभिन्न तरिकाले हेर्छन् आफआफ्नो अवधारणा आफआफ्नो आँखाले हेर्छन् है आफआफ्नो आँखाले हेर्छन् त्यसलाई हामी के भन्छौँ त भन्दा विभिन्न शिक्षाविदहरूका अनुसार शिक्षाका विभिन्न परिभाषाहरू भनेर हेर्छौँ ल ल लेख्नु साथीहरू यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न यहाँसम्म क्लियर हुन्छ भने साथीहरूले लेख्नु होला ल देख्नु भएको छ ओके ल ठिक छ अब शिक्षाको परिभाषातिर अगाडि बढेँ है त म शिक्षाको परिभाषा अब परिभाषाको सन्दर्भमा साथीहरूलाई म यो परिभाषा चाहिँ यादै गर्नुपर्छ हामी अब 30-40 वटा परिभाषाहरू यो शिक्षाको सन्दर्भमा हामी हेर्छौँ अब कुन चाहिँ कसको भन्ने कुरा
याद गर्नु पर्दछ र त्यसैले साथीहरुलाई सजिलो तरिकाले म सिकाइदिन्छु शिक्षाको परिभाषाको सन्दर्भमा है त ओके ठीक छ क्लियर हुनुहुन्छ ल एरिस्टोटल देखिको अगाडि बढौँ पहिला शिक्षाविद भन्दा पनि तपाईलाई परिभाषा लेखौँ अनि यसको कसको चाहिँ परिभाषा हो भन्ने कुरा लेखौँला ल कसको परिभाषा हो भन्ने कुरा साथीहरुलाई भनौँला ल है त स्वच्छ शरीरमा स्वच्छ मस्तिष्कको निर्माण गर्नु शिक्षा हो कोको निर्माण गर्नु शिक्षा हो सर्टमा लेखे मैले स्वच्छ शरीरमा स्वच्छ मस्तिष्कको निर्माण गर्नु ए यो कसको हो भन्दा यो चाहिँ अरस्तु अरस्तु पनि भनिन्छ एरिस्टोटल पनि भनिन्छ साथी कुरो चाहिँ एउटै हो है त एरिस्टोटल पनि भनिन्छ अब सम्झने तरिका साथीहरूलाई सिकाउनु दिमागमा सम्झने कसरी सम्झने चाहिँ कसरी हो सम्झने कसरी हो भने होइन सम्झने सम्झनाका लागि शरीर र मस्तिष्क दुइटै जोड्यो भने बल्ल टोटल आउँछ टोटल स्वच्छ हुन्छ शरीर पनि स्वच्छ मस्तिष्क पनि स्वच्छ त्यसैले टोटल शरीर स्वच्छ भनेर भन्छौँ टोटल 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 भन्दा भन्दै एरिस टोटल अल टोटल भन्दा भन्दै एरिस टोटल भयो है त एरिस टोटल भयो है त अब अर्को अरस्तुतिरबाट अस्तु अस्तु अरस्तु भनेर हेर्न पनि सकिन्छ है अस्तु अस्तु अरस्तु भनेर पनि हेर्न सकिन्छ ओके एउटा परिभाषा भयो है एउटा भयो साथी म क्रमशः जान्छु साथीहरू तिर नलिनु है त तिर नलिनु होला है बिस्तारै अगाडि बढौँ हामी बिस्तारै अगाडि बढौँ उपयुक्त समयमा सुख र दुःख अनुभव गर्ने शक्ति नै शिक्षा हो भनेर भन्छु उपयुक्त समयमा सुख र दुःख अनुभव गर्ने सुख र दुःख अनुभव गर्ने शक्ति भन्यो भने यो चाहिँ प्लेटो हुन्छ प्लेटो सम्झने तरिका के हो त भन्दा सुख भए पनि दुःख भए पनि हेर्नुहोस् है सुख पाए पनि दुःख पाए पनि समयमै उपयुक्त समयमा नै प्लेटमा खाना खानुपर्छ केमा खाना खानुपर्छ प्लेटमा सुख दुःख जे जे पाए पनि जे जे भए पनि प्लेटमा नै खाना खाने प्लेटमा नै खाना खाने भनेर याद गर्ने हेर्नुहोस् है सुख पाए पनि दुःख पाए पनि प्लेटमा नै खाना खाने भनेर याद गरिदिएपछि सक्यो होइन प्लेटोको परिभाषा भइहाल्यो प्लेटोको परिभाषा भइहाल्यो शिक्षाको अर्थ हेर्नुहोस् है मेरो है शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया हो शिक्षाको अर्थ तालिम र राष्ट्रप्रतिको माया हो राष्ट्रप्रतिको माया सङ्कटमै लेखेँ मैले तालिम र राष्ट्रप्रतिको माया नै शिक्षा हो भनेर भनेको कसले त भन्दा कौटिल्यले भनेको कौटिल्य अब सम्झने तरिका तालिम भन्ने शब्द ताबाट सुरु भएको छ राष्ट्रप्रति भन्ने शब्द राबाट सुरु भएको छ तारा भयो आकाशमा तारा कोटी कोटी छन् साथी कोटी कोटी तारा जस्तै पढेर आउँछ नि कोटी कोटी नमस्कार छ हे दुर्गे के भन्छ त्यहाँ होइन कोटी कोटी नमस्कार छ भन्ने आउँछ होइन हो त्यसैले कोटी कोटी नमस्कार भन्ने आउँछ धेरै धेरै नमस्कार भन्ने आउँला होइन त्यो त्यसले कोटी कोटी भनेपछि कौटिल्य तिम्रो माया अथवा ताराको माया मलाई धेरै धेरै लाग्छ भन्ने पनि हो कोटी कोटी लाग्छ ताराको माया छ नि है माया चाहिँ हामीले धेरै धेरै गर्नुपर्छ भनेर याद गरे पनि भयो कुरो बुझ्नुहुन्छ है त धेरै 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 माया गर्नुपर्छ माया गरिसकेपछि थोरै दिन गर्नु हुँदैन है धेरै गर्नुपर्छ भनेर याद गर्दै पनि भयो
तारा को माया कोटी कोटी इसी हमें कौटिल्य को परिभाषा इसी हेन सको हाई शिक्षा बानी को निर्माण हो बानी को निर्माण हो बानी को निर्माण भो रुसो भी के भाथी रुसो शिक्षा बानी को निर्माण हो भाई कस को परिभाषा याद कर रुसो रुसो अब रुसो भादा खेल बारुसो भुसो मत हो यो एकदम बारुसो बारुसो ये बा को रुसो को परिभाषा याद कर तीन टा बा को बाबा का पनी बा ये हजुरबा हुन रुसो बाबा का पनी बा हजुरबा हुन रुसो यो बा भनेको बाल केन्द्रित शिक्षा का प्रवर्तक हुन रुसो बाल केन्द्रित शिक्षा का प्रवर्तक हुन रुसो अब यो भनेको बानीहरुको निर्माण पनि रुसो बानीहरुको निर्माण पनि रुसो त्यसैगरी बालक एउटा पुस्तक हो बालक एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ भन्ने रुसो है रुसो रुसो भन्दा भन्दै तीनटा रुसो को कुरा गर्छौं तीनटा रुसो को कुरा गर्छौं साथीहरु कसको कुरा गर्छौं तीनटा रुसो को कुरा गर्छौं हैन लै मेटौं ठीक छ क्लियर हुनुहुन्छ ओके परिभाषा शिक्षा को परिभाषा हेरिरहेका छौं शिक्षा जीवन हो जीवन शिक्षा हो ओहो हो कति मिठो शिक्षा जीवन हो जीवन शिक्षा हो यस्तो भइदिएको हुँ जीवन नै शिक्षा हो कति राम्रो है शिक्षा जीवन हो जीवन शिक्षा हो यिनीहरुको त मन मुटु सबै मिलेछ त्यसैले शिक्षा भन्ने केटी र जीवन भन्ने यो ठिटो केटो को लभ परेछ के पर्यो लभ पर्यो लभ पर्यो लभ परेपछि यस्ता जोडीहरु लकी हुन्छन् कस्ता जोडीहरु लकी हुन्छन् म भनेको तिमी तिमी भनेको म त तिमी बिना बाँच्नै सक्दिन भन्दै शिक्षाले है शिक्षाले हैन म त तिमी नै हो भन्दियो त्यही भएर शिक्षा जीवन हो जीवन शिक्षा हो हेर्नुस् है यिनीहरूको कस्तो सम्बन्ध छ यस्तो जोडीहरू चाहिँ आजकल लक्की जोडीहरू मात्रै हुन्छ यस्तो भयो हेर्नुस् है शिक्षा भने जीवन जीवन भने शिक्षा है शिक्षा भने जीवन जीवन भने शिक्षा एउटै भयो यस्तो जोडीहरू चाहिँ आजकल के हुन्छ त भन्दा लक्की जोडी हुन्छन् त्यसलाई लक लगाइदिने यसरी शिक्षा र जीवनलाई के गरिदिने लक लगाइदिने लक लगाइदिने चेन बाँधिदिने है त शिक्षा भने जीवन जीवन भने शिक्षा एउटै भित्र बसे है त एउटै भित्र बसे त्यसैले यसको राइट आन्सर के हुन्छ त जोन लक हुन्छ है जोन लक हुन्छ बुझ्नुभयो साथीहरु शिक्षा जीवन हो जीवन शिक्षा हो भन्ने चाहिँ अब यसको सन्दर्भमा दुई तीनवटा परिभाषामा तपाईँहरू झुकिरहनुहुन्छ म भनिहाल्छु यसको राइट आन्सर चाहिँ यसको चाहिँ कसले भनेको हो त भन्दा जोन लकले भनेको सम्झँदाखेरि जोन लक लक सम्झँदाखेरि लक भनेको के हो त लक लाउने बाँध्ने भनेको हो नि त शिक्षाले जीवनलाई बाँधेको जीवनले शिक्षालाई बाँधेको एक अर्कामा बाँधिएको त्यो भनेको चाहिँ लक भनेर याद गर्ने बुझ्नुभयो साथीहरू लेख्नुहोस् त कहाँ कहाँबाट हुनुहुन्छ है ल लेख्नु होला है शिक्षा जीवन हो जीवन शिक्षा हो भनेपछि के गरेछ त लक लागेछ जोन लक भनेर यसरी हामीले याद गर्ने अब हेर्नुहोस् शिक्षा जीवन हो जीवनको तयारी होइन भन्दै अर्कै यिनीहरूको त लकी जोडी पऱ्यो हेर्नुहोस् अब तयारी नगर्ने जोडी पनि रहेछन् आजकलका जोडीहरू चाहिँ त्यस्ता छन्
शिक्षा जीवन हो तर जीवन को तैयारी होइन है त शिक्षा जीवन हो जीवन को तैयारी होइन शिक्षा जीवन हो जीवन को तैयारी होइन भने शिक्षा ले जीवन मेरो हो भनेर भनिन् अब तपाईहरु बिहे गर्ने हो जीवन को तैयारी गर्ने हो भने होइन होइन टाइम पास मात्रै हो भने त्यस्ता जोडीहरु चाहिँ आजकल पाइन्छन् त्यसैले जोडीले भनेको आजकल का जोडीहरुले यो जोडी भनेको चाहिँ जोन डी हो है त आजकल का जोडीहरु होइन होइन भन्छन् जीवन को तैयारी होइन होइन भन्छन् है जीवन को तैयारी होइन होइन भनेर भन्छन् शिक्षा जीवन चाहिँ हो तर जीवन को तैयारी होइन होइन भन्छन् यो गोडमेल गोडमेल को कुरा कसले गरे सर भन्नुहुन्छ लकले गरेको बोट बिरुवाको विकास गोडमेलबाट हुन्छ मान्छेको विकास शिक्षाबाट हुन्छ भने चाहिँ त्यो लक लाग्ने कुराबाट चाहिँ विकास भएको हो है त कुरो बुझ्नुहुन्छ ल यो चाहिँ जोन डिओको कुरा बुझ्नुभयो साथीहरुले शिक्षा जीवन हो जीवन को तैयारी होइन अर्को अर्को एउटा कुरा छ भविष्य को तैयारी नै शिक्षा हो यसमा पनि साथीहरु झुकिरहनु हुन्छ यतापट्टिबाट भविष्य को तैयारी नै शिक्षा हो भविष्य को तैयारी नै शिक्षा हो भन्ने भने यो चाहिँ कान्ट भन्छ कान्ट वी कान्ट अहिले शिक्षक सेवा आयोग तयारी गर्न नसकेको बेला के को भविष्यको तयारी अहिलेकै तयारी होइन भनेर भविष्यको तयारी वी कान्ट भनेर वी कान्ट तरिकाले हेर्ने कान्ट क्यान नट भनेको क्या वी कान्ट भनेर हेर्ने भविष्यको तयारी अथवा भत होइन भत भत पोलेको बेला सकिँदैन सहन सकिँदैन भनेर याद गरे पनि हुन्छ होइन वी कान्ट भनेर हेर्ने के भन्ने वी कान्ट भनेर हेर्ने है भविष्यको तयारी नै शिक्षा हो भन्यो भने वी कान्ट भनेर साथीहरूले हेर्ने है त ल तपाईँलाई कुन चाहिँको चाहिँ अब याद हुँदैन अथवा कुन चाहिँको तपाईँलाई याद गर्न मन लागेको छ ल लेख्नु साथीहरूले कमेन्टमा लेख्नु त कुन चाहिँको सरले चाहिँ भन्दैदेखि सम्झने तरिका भन्दैदेखि हुन्थ्यो भन्ने लागेको साथीहरूले भन्नु होला ल लेख्नुहोस् साथीहरू कमेन्टमा लेख्नु होला ल साथीहरूले लेख्नुहोस् त कसको चाहिँ कुन चाहिँ वैज्ञानिकको है भन्दैदेखि हुन्थ्यो भन्ने साथीहरूलाई लागेको छ लेख्नु होला उपनिषद्को भन्नुभएको छ उपनिषद भन्नुभएको छ साथीहरूले उपनिषद भनेको उनी उनी उपनिषद्लाई उरानी मिलाएपछि उनी हुन्छ उनीलाई स्वतन्त्र राख्नुपर्छ अहिले क्याप्चर गर्नु पाइँदैन साथीहरू स्वतन्त्रता लाग्यो स्वतन्त्रता भन्ने शब्द आउनु पर्दछ उनलाई अहिले बाँधेर राख्न पाइँदैन त्यसैले शिक्षा स्वतन्त्रताका लागि शिक्षा स्वतन्त्रताका लागि भन्यो भने त्यो चाहिँ कसको भनेको त उपनिषद्को भनाइभित्र हामीले राखेर हेर्छौँ गीता ल भन्नु गीता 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 जस्तो शुद्ध चिज अरू केही छैन हेर्नुहोस् है गीता जस्तो शुद्ध चिज केही छैन त्यसैले गीताको परिभाषा भन्दाखेरि हामीले त्यहाँ भनिएको शब्द होइन पृथ्वीमा ज्ञानभन्दा शुद्ध चिज अरू केही छैन है ज्ञानभन्दा शुद्ध वस्तु अरू कुनै छैन शुद्ध ज्ञानभन्दा शुद्ध वस्तु अरू कुनै छैन भनेका छन् कुनै छैन भनेपछि के भयो त भन्दा ए शुद्ध गीता हामीले सम्झँदाखेरि शुद्ध गीता भनेर सम्झिने होइन म जे बोल्छु सत्य सत्य बोल्छु ठिक ठिक बोल्छु भनेर भन्छ नि त शुद्ध भएर होला ल भन्नुहोस् त फोरवेल ओके फोरवेल साथीहरूले फोरवेल भन्नुभएको छ है त फोरवेलको परिभाषा फोरवेल हाम्रो विद्यालयमा छुट्टी कति बजे हुन्छ चार बजे हुन्छ चार बजे छुट्टी हुन्छ टिनी घन्टी लगाएपछि विद्यार्थी बाहिर जान्छन् हो कि चार बजे छुट्टी त्यसैले फोर बेल लगाएपछि छुट्टी फोर बेल लगाएपछि छुट्टी त्यसले भनेको फोरवेल भनेको हेर्नुहोस् है
सम्झाउन मलाई चाहिँ फर्मेल फर्मेल भनेर सम्झिने 4 बजे छुट्टी हुन्छ विद्यार्थीहरु सबै बाहिर जान्छ त्यसैगरी यहाँ पनि आन्तरिक गुणलाई बाहिर निकाल्नु नै शिक्षा आन्तरिक गुणलाई बाहिर निकाल्नु नै शिक्षा हो भनेर भनियो हेर्नुस् है ल हेर्नुस् आन्तरिक गुणलाई बाहिर निकाल्ने बाहिर फोरबेल लगाएपछि विद्यार्थी बाहिर जान्छ जान्दैन अथवा विद्यार्थीहरूलाई बाहिर ल्याउन के बनाउनु पर्छ डी बजाउनु पर्छ भित्र भएको गुणलाई बाहिर ल्याउन घन्टी बजाउनु पर्छ भित्र भएका विद्यार्थीहरूलाई बाहिर ल्याउन घन्टी बजाउनु पर्छ फोरबेललाई यसरी फोरबेल भनेर हेर्ने ल प्रोबेल अँ पेस्टालोजीको पनि साथीहरूले कुरा गर्नुभएको छ है पेस्ता पेस्ता खाएर के गर्ने प्रगति गर्ने है प्रेक्ता पेस्ता खाएर शक्ति बढाएर बिस्तारै प्रगति गर्ने भन्ने छ पेस्ताको कुरा पेस्टालोजीको कुरा है स्वाभाविक प्रगतिशील शक्तिको कुरा छ पेस्टालोजीको कुरा गर्दाखेरि ल लेख्नुहोस् त अरू अरू लेख्नुहोस् त लेख्नु साथीहरू साथीहरूको मैले यहाँ च्याटमा हेरिरहेको छु ल डमविलको कुरा भन्नुभएको छ साथीहरूले डमविल भनिदिइहाल्छु डमविलको ओके डमविल डम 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 विल होइन ओके डमविल शिक्षा भनेको कोक्रोदेखि चिहानसम्म हुन्छ भनेर है कोक्रोदेखि चिहानसम्म जन्मदेखि मृत्युसम्म जन्मदेखि मृत्यु पर्यन्तको कुरा गरेका छन् त्यसैले हेर्नुहोस् अब ड ल सम्झिनु ड ल कोक्रोमा हुँदा बच्चालाई डल मनपर्छ कतिपय किनिदिनु पनि भएको होला साथीहरूले कोक्रोमा भएको बच्चालाई डल खेलाउन मनपर्छ है मनपर्छ पर्दैन ड ल ड भनेको यहाँ डबाट सुरु हुने लमा अन्त्य हुने डल अर्को शब्द अर्को अर्थमा तपाईँले डमी भनेर सम्झे पनि हुन्छ डमी है डमी मान्छे मरेपछि चियानमा पुगेपछि डमी हुन्छ थाहा छ डमी यसरी हेर्न सकिन्छ है डमी भनेर हामीले हेर्न सक्छौँ साथीहरूको मैले च्याट हेरेँ यो चाहिँ परिभाषाहरू हो है साथीहरू है यो चाहिँ सबै के हो परिभाषाहरू हो परिभाषाहरू है विभिन्न चाहिँ शिक्षाविदका मनोवैज्ञानिकका परिभाषाहरू साथीहरूलाई कुन चाहिँ भन्नु पर्यो त्यो चाहिँ भन्नु सबैले सबैको परिभाषा दिएका हुँदैनन् साथीहरू है शिक्षाको परिभाषा दिने शिक्षाविदहरूले मनोवैज्ञानिकको के अरे मनोविज्ञानको दिएका हुँदैनन् होइन त्यसैले सबैले सबैको परिभाषा दिएका हुँदैनन् होइन हिल्ला टावाको कुरा गर्ने भने पाठ्यक्रमको सन्दर्भमा हेर्छौँ हामी शिक्षाको सन्दर्भमा हेर्दैनौँ हिल्ला टावाको है बुझ्नु है सबैले सबैको परिभाषा दिएका हुँदैनन् यहाँ दिएका मध्ये साथीहरूलाई कुन चाहिँ भनिदिनु पर्यो ल भन्नुहोस् है ड्रेभरीको भन्नु न सर भन्नु छ भरिभरि ज्ञान भरिभरि चरित्र हाम्रो चरित्र भरिभरि हुनुपर्छ भन्ने ड्रेभरीको परिभाषा छ ड्रेभरी भन्यो भने हाम्रो चरित्र कम्पोज हुनुपर्छ एकदम भरिभरि चाहिन्छ अलिकति मात्रै पनि घट्यो भने मान्छेले के गर्छन् चरित्रमा दाग लाग्छ भनेर हामीले हेर्न ल अरू अरू हिल्टा ठाउँको यहाँ पाठ्यक्रमको सन्दर्भमा पढ्छौँ साथीहरू है सबै पढ्दैनौँ अनि शङ्कराचार्यको भन्नु भन्नु छ शङ्कराचार्य आशंका गर्न हुँदैन हेर्नु कसैलाई शङ्का गर्न हुँदैन जिन्दगानीमा त्यसैले आशंकाबाट हेर्छौँ आशंका कसैलाई पनि शङ्का नगर्ने भनेपछि आशंका नगर्ने के नगर्ने आशंका नगर्ने आत्मानुभूति नै शिक्षा हो आत्मानुभूति नै शिक्षा हो भन्ने भनाई शङ्कराचार्यको हो शङ्कराचार्यको हो हामीले यसरी हेर्छौँ आशंका ऋग्वेदको भन्नुभयो साथीहरूले ऋग्वेदको कुराकानी गर्दा होइन ऋग्वेदको कुराकानी गर्दा ऋग्वेद ऋग्वेदको के हो होइन के हो ऋग्वेदको ल भन्नुहोस् त कसले भन्न सक्नुहुन्छ शङ्कराचार्य भन्यो भने आशंका भनेर भन्ने ल ऋग्वेदको भन्नुहोस् त
आनेरी अब ऋषिहरु समझिन ऋषिहरु ऋषिहरु स्वार्थी हुनु हुँदैन निस्वार्थी हुनु पर्छ निस्वार्थी र आत्मविश्वासी एक्लै हिँड्छन् नि आत्मविश्वासी भएर होला भनेर हेर्ने आत्मविश्वासी र निस्वार्थी बनाउँछ शिक्षाले के गर्छ मान्छेलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ भन्यो भने ऋषि अथवा ऋग्वेदतिरबाट हेर्ने ऋग्वेदले भनेको के हो त शिक्षाले मान्छेलाई निस्वार्थी र के बनाउँछ आत्मविश्वासी बनाउँछ ल मन प्लस आत्मा महात्मा है त मन प्लस आत्मा महात्मा महात्मा गान्धीको भन्नुभएको छ साथीले है मन शरीर मन र आत्मा भन्यो भने महात्मा भन्ने हुन्छ ल ल ल लेख्नु लेख्नु सुकरात भन्नुभएको छ ज्ञान नै सदाचार हो चार रात ज्ञान सदाचार ज्ञान नै सदाचार हो भने चार रात ज्ञान चार रात ज्ञान भनेर याद गर्ने चार रात ज्ञान यो भनेको के त भन्दा ज्ञान नै सदाचार हो है ज्ञान नै सदाचार यसरी हो चाहिँ ए चार रात ज्ञान भनेर हामीले हेर्छौँ त्यो भनेको कसको त सुकरात होइन चार रात सम्झिनु भइहाल्यो चार रात ज्ञान भनेर सम्झिनु लेख्नुहोस् लेख्नुहोस् ल अब साथीहरूलाई परिभाषा याद भएको भए म अगाडि जान्छु रुफ्रिनको भन्नु न सर होइन रुफ्रिनको भनेर साथीहरूले रुफ्रिनको भन्नुभएको छ आजकल त बत्ती जाँदैन साथीहरू पहिला पहिला बत्ती जान्थ्यो बत्ती जाँदाखेरि हामी के गर्थ्यौँ भन्दा मैनबत्ती बाल्थ्यौँ मैनबत्ती बालेपछि फेरि एकछिनपछि बत्ती आउँथ्यो बत्ती आएपछि उफ्रिन्थ्यौँ उफ्रिने गर्थ्यौँ त्यसैले रुफ्रिनको कसरी हेर्ने छैन है शिक्षकले मैनबत्ती जस्तै आफू जलेर अरूलाई के गर्छन् प्रकाश दिन्छन् भने हो प्रकाश दिनुपर्छ भन्ने कुरासँग सम्बन्धित छ यो शिक्षक मैनबत्ती जस्तै हो भनेको त्यसैले पहिला पहिला लोड सेडिङ हुँदा बत्ती जान्थ्यो बत्ती गएपछि हामी मैनबत्ती बाल्थ्यौँ मैनबत्ती बाल्दा ओहो मैनबत्ती बाल्नु पर्यो भनेर रुन्थे मान्छे रुन्थे पछि बत्ती आएपछि उफ्रिन्थे त्यसैले उफ्रिन्थे उफ्री र रुनी मिलेर रुफ्रिन भयो साथी रुफ्रिन है उफ्रिन होइन अब कति रुफ्रिन भनेर हेर्दैछ है त कुरो बुझ्नुभयो साथीहरू रुफ्रिन भनेर हेर्ने शिक्षक भनेको मैनबत्ती जस्तै हो आफू बोलेर कसलाई दिने त अरूलाई उज्यालो दिने उज्यालो दिने भनेपछि बत्तीसँग प्रकाशसँग सम्बन्धित पनि भयो होइन यसरी हामीले हेर्ने मैनबत्तीलाई जोड दिने उफ्रिन होइन अब पहिला रुने परि पछि उफ्रिने त्यसैले रुफ्रिन सर्टकटमा हामीले के भन्छौँ रुफ्रिन भनेर भन्छौँ अब स्कुल इज डियरका पुस्तकका लेखक भन्यो भने है साथीहरूले याद गर्नु पर्यो स्कुल इज डियर स्कुल इज डियर पुस्तकका लेखक कोन भनेर तपाईँहरूले हेर्नुभयो भने डियर डियर भनेको के मर्यो मर्यो भनेपछि मरमर भने मर्यो त्यसैले रेमरले भनेको भनेर याद गर्न स्कुल इज डियर होइन रेमर भनेर हामी हेर्न सक्छौँ ल साथीहरूलाई यति कुरा मैले गरेँ तपाईँलाई बोर त बोरिङ फिल त भएको छैन होला है ल लेख्नुहोस् त साथीहरू के छ विचार लेख्नुहोस् त कथा पनि लेख्नुभयो साथीहरूले च्याटमा होइन ल ओके ओके साथीहरू ल साथीहरूको चाहिँ मैले लाइभमा कमेन्ट पनि हेरिरहेको छु कुनको भन्नु पऱ्यो
भन्नुहोला ल साथीहरुको पेस्ता खाएर प्रगति गर्ने है पेस्ता खाएर प्रगति गर्ने फोरवेलको त भनिसके आन्तरिक गुणहरु बाहिर निकाल्नु नै फोरवेलले भनेको परिभाषा हो साथीहरु ल साथीहरुलाई कुनै जिज्ञासा छ भने अझै पनि राखौं है ल अरु है पूर्ण मानिसको सम्पूर्ण विकास भनेको नि कम्युनियसको हो एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास भनेको कम्युनियसको है ल पूर्णमा सम्पूर्ण विकासको कुरा गरिएको छ है ल डिस्कुलिङ सोसाइटीको कुरा गर्नुभएको छ हैन डिस्कुलिङ सोसाइटीको चाहिँ इभान इलिच है त प्लेटोको कुराहरु चाहिँ सुख भए पनि दुःख भए पनि प्लेटमै समयमै खानी भनेको है ल प्लेटोको त्यो हुन्छ प्लेटोको त्यो हुन्छ सर हुनुहुन्छ हजुर सर सर सक्नुहुन्छ सर मैले सके साथीहरुलाई अब कक्षा मन पर्यो भने तपाईहरु जोडिन सक्नुहुन्छ हैन कान्टको कुरा भविष्यको तयारी नै शिक्षा हो भन्ने वी कान्ट है वी कान्ट भनेर भन्छौँ भविष्यको तयारी नै शिक्षा हो भनेको कान्टको परिभाषा हजुर सर मैले यति गर्ने गरेँ अब बाँकी कक्षा साथीहरूलाई क्लासमा नै गरौँला हस् हस् सर म भन्छु नि सर ओके ल सम्पूर्णलाई नमस्कार जुमभित्र बस्नुभएका सम्पूर्ण पश्चाती सर म्यामहरू म शिक्षक छु आएको माध्यमिक तह निम्न माध्यमिक तह र प्राथमिक तहको 2079 मा माविको जुन भ्याकेन्सी खुलिसकेको छ त्यो सँगसँगै अब निमाविको यो माघ महिनामा र फागुनमा चाहिँ प्राविको भ्याकेन्सी खुल्छ र यो भ्याकेन्सीको म तयारी गरेर बस्छु भन्ने लक्ष्य उद्देश्य लिएर बस्नुभएका सम्पूर्ण पश्चाती साथीहरूलाई हाम्रो यो पर्सनल अनलाइन क्लास अनलाइन होम ट्युसन जस्तै हो हामी तिनजना सरहरू रामचन्द्र खड्का सर सन्तोष खड्का सर र म हामी तिनजना मिलेर चाहिँ धेरै स्टुडेन्टहरूले सर काहीँ तपाईँहरू एउटा टपिक काहीँ एउटा टपिक पढाउने सधैँ रेगुलर पढ्न पाइएन सरसँग रिपिट गरेर पढ्न पाए अझै राम्रो हुन्थ्यो भनेर धेरै जिज्ञासा गत वर्षको सेसनमा राखेको भएर यो वर्ष चाहिँ हामी तिनजना मिलेर हामी आफैले सञ्चालन गरिरहेका छौँ यो चाहिँ हामी तिनजनाको पर्सनल होम ट्युसन हो यसलाई विशुद्ध रूपमा तपाईँहरूलाई तपाईँहरूले चाहिँ होम ट्युसनको रूपमा चाहिँ बुझ्नुहोला हामी तिनजनै सरहरू मिलेर हामी दैनिक नियमित रूपमा टाइम दिएर यो क्लास सञ्चालन गरौँ भनेर उद्देश्य लिएर हामीले क्लास सञ्चालन गरेका छौँ यसमा धेरै विद्यार्थीहरू पढ्नु पनि भएको छ धेरै सहभागी चाहिँ स्टुडेन्टहरू चाहिँ हामी माझमा हुनुहुन्छ त्यो सँगसँगै अब हामीले नयाँ सेसन चाहिँ एउटा सुरु गर्दैथ्यौँ सोच बनाउँदैथ्यौँ तर केही स्टुडेन्टहरूले सर हामी चाहिँ नयाँ क्लास निमाविक प्राविधिक हामी सुरु गर्न चाहन्छौँ यसो क्लास चाहिँ एउटा फ्री क्लास जस्तो चाहिँ राखौँ भनेर हिजो अस्तिदेखि धेरै भन्नु भएको थियो त्यसको लागि हामीले 5 दिनसम्म चाहिँ हामीले निशुल्क कक्षा राखेका छौँ आज हाम्रो पहिलो दिन हो मङ्गलबार आज हामीले रामचन्द्र खड्का सरले तपाईँहरूलाई शिक्षा सम्बन्धीको केही कुराहरू इन्ट्रक्सन जस्तो क्लास तपाईँहरूलाई दिनुभएको छ हामी विस्तृत रूपमा पूर्ण क्लासमै पढ्छौँ हामी धेरै समय लगाएर पढाउँछौँ इन्स्टिच्युटमा तपाईँले पढे जस्तो 10 पिरियड 12 पिरियड 15 पिरियड 20 पिरियडमा कोर्स सिद्धिने होइन हामी नियमित बिस्तारै टपिक वाइज तपाईँहरूलाई छलफल गराउने क्लासमा चाहिँ हामी त्यसरी चाहिँ पढिरहेका हुन्छौँ त्यो सँगसँगै तपाईँहरू तपाईँहरूलाई फिडब्याक क्लासहरू क्वेसन एन्सर सेसनका क्लासहरू र हामीले एकचोटि कोर्स कम्प्लिट भएपछि फेरि सुरुदेखि दोहोरेर पढ्ने एक चरण कोर्स कम्प्लिट गर्यौँ हो कम्प्लिट भइसकेपछि हामी ल बिदा भयो होइन कि फेरि फर्स्टदेखि पढ्दै आउँछौँ फेरि सकिन्छ फेरि फर्स्टदेखि यसरी हामीले रिभिजन गरी गरी क्लास सञ्चालन गर्ने एउटा योजना बनाएका छौँ त्यो योजना अनुसार चाहिँ हाम्रो के छ भन्दाखेरि 2079 लागि फर्स्ट पेपरको बिहान 5 बजे दैनिक रूपमा जिके क्लास हुन्छ सधैँ हुन्छ यसमा तपाईँहरूले यो जिके क्लासमा चाहिँ भोलि सर आउनु होला नआउनु होला सर के होला अर्को चाहिँ एउटा सरको नाम देखाएर अर्को सर क्लासमा पढाउन आउने हो पो हो कि भन्ने चिन्ता लिनु पर्दैन हामी आफै सबैजना मिलेको भएर तपाईँले इक्जामको दिनसम्म बिहान 5 बजे जिके सन्तोष खड्का सरसँग जोडिएर पढ्नुहुनेछ सधैँलाई हो अब त्यस्तै बेलुका 7 बजे शिक्षा खण्ड रामचन्द्र खड्का सरसँग तपाईँ नियमित रूपमा इक्जामको दिनसम्म भर्ना भएदेखि इक्जामको दिनसम्म तपाईँ सधैँ शिक्षा चाहिँ रामचन्द्र खड्का सरले सबै टोटल तपाईँलाई कोर्स पढाउनुहुन्छ सघाउनुहुन्छ फेरि पढाउनुहुन्छ सघाउनुहुन्छ पढाइरहनुहुन्छ नियमित हुन्छ
किन हामी आफ्नो पर्सनल क्लासमा हामी तिनैजनाले आफ्नो टाइम छुट्याएका छौँ। बेलुका 8 बजे आइक्यू खण्डमा म स्वयं पुगेर अधिकारी भइहालेँ र आइसिटी चाहिँ सन्दीप पोखरेल सरले लिनुहुन्छ। हामीले यसरी यो 3 क्लास नियमित क्लास एक्जामसम्म जानुहुन्छ र हरेक दिन हामीले 2 समयमा बिहान भ्याउने साथीहरू 7 बजे आउनुहुन्छ, नभ्याउने साथीहरूलाई हामी रेकर्डेड दिन्छौँ। बिहान हामी क्वेसन एन्सर छलफल गराउँछौँ। पूर्णबहादुर भर्ती सरले तपाईँलाई बिहान क्वेसन सेसन, क्वेसन डिस्कसन, प्रश्न उत्तर शैलीमा गराउनुहुन्छ र बेलुका त्यस्तै 5 बजेको समयमा हाम्रो होम नेपाली सरले चाहिँ तपाईँलाई क्वेसन एन्सर डिस्कसन छलफल गराउनुहुन्छ। यसरी हामीले फर्स्ट ग्रुपको दैनिक हो, फेरि एक दिन, दुई दिन, एक हप्ता कोर्स सिद्धिएपछि के गर्ने, 20 दिनपछि के गर्ने, अर्को महिना के गर्ने, टेन्सन लिनु पर्दैन। हामी सबै सरहरूले पर्सनल्ली सुरु गरेको भएर यो कक्षा चाहिँ तपाईँहरूले इक्जामको दिनसम्म तपाईँहरूले पढ्न पाउने गरी व्यवस्था गरेका छौँ। धेरै साथीहरूलाई मनमा जिज्ञासा छ, सर म दुर्गममा छु, कहिलेकाहीँ इन्टरनेटको डिस्टर्ब हुन्छ, कहिलेकाहीँ नेट हुँदैन, अफिसको कामले, घरको कामले, क्लास छुट्यो भने के गर्ने भन्ने छ कि छैन लेख्नु त कमेन्टमा छ नि, होइन कोही त जुम भित्रको साथीहरूले क्लास छुट्यो भने के गर्ने भन्ने त छ नि त जिन्दगीमा, छ कि छैन? छ हो, क्लास छुट्यो भने टेन्सन लिनु पर्दैन। तपाईँलाई हामीले क्लास पढेको दिनदेखि इक्जामको दिनसम्म दैनिक जुन टपिक्स पढाइ हुन्छ, जुन क्लास हुन्छ, सबै टपिक्सको रेकर्डेड भिडियो, तपाईँले रेकर्डेड भिडियोको हामीसँग पैसा तिर्नु पर्दैन। हामी प्रत्येक दिनका सबै क्लास क्वेसन एन्सर सेसनदेखि लिएर 3 सब्जेक्ट प्लस 2 क्वेसन एन्सर सेसनको टोटल रेकर्डेड भिडियो चाहिँ तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। तपाईँहरू भर्ना भएको साथीलाई हामीले ग्रुपमा जोड्छौँ। ग्रुपमा जोडिसकेपछि तपाईँले नोटहरू, पिडिएफ नोटदेखि लिएर तपाईँहरूलाई रेकर्डेड भिडियो सबै हामी दिन्छौँ। त्यो रेकर्डेड भिडियो तपाईँले जति पटक पढिने हुन्छ, एउटै टपिक्सलाई तपाईँले 100 पटक पढ्छु भने नि पढ्न पाइन्छ। आफ्नो अनुकूल समयमा, बेलुका अफिस जाँदा, दिउँसो बचेको समयमा, बेलुकाको समयमा, घरमा अरू काम गर्दा पनि म बिचमा रेकर्डेड भिडियो चाहिँ यसो प्ले गर्दै साइडमा चाहिँ म सुन्दै पढ्छु भन्ने चाहनु भयो भने पनि हामीले चाहिँ तपाईँहरूलाई त्यो व्यवस्था फ्रीमा गरेका छौँ। त्यो चाहिँ सबै स्टुडेन्टहरूलाई हामीले निशुल्क रूपमा दिन्छौँ। त्यसको तपाईँहरूले लाइभ क्लासको एडमिसन गरेको साथीले एक्स्ट्रा पैसा तिर्नु पर्दैन। अब 6 बजीसम्म यो 5 to 6 नै हो, बिहान 5 to 6 नै हो, बिहान 5 to 6 नै हो जिके। त्यो एक्स्ट्रा क्वेसन एन्सर एक्स्ट्रा क्लासको चाहिँ तपाईँले 7 बजेको नभ्याउने साथीलाई रेकर्डेड राखिदिन्छौँ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब भ्याउने साथीले लाइभमै पढिहाल्नुहुन्छ, नभ्याउने साथीले एक्स्ट्रा एडिसनल त्यो चाहिँ थप तपाईँहरूलाई छलफल गराउने क्लास हो, त्यो भएको हुनाले त्यो तपाईँले एडिसनल कोर्स जस्तो लिएर बस्न सकिन्छ है। अब साथीलाई प्रथम पत्रको पैसा चाहिँ कति हो, फी कति हो भन्ने छ। फी चाहिँ हाम्रो फर्स्ट पेपर तपाईँलाई मावि निमावि र प्रावि हो। तपाईँले अब सबै साथीहरूलाई त युज हुँदैन, तर तपाईँले होइन सर म निमावि प्रावि दुइटै दिन्छु भन्ने साथीलाई त कति फाइदा छ, तिनटै दिन्छु भन्ने साथीहरूलाई तपाईँले एटमोस्ट हामीले 5000 राखेका छौँ। यो 5000 अहिले हाम्रो नयाँ सेसनको सुरुको भर्नामा चाहिँ हामीले 500 तपाईँहरूलाई डिस्काउन्ट गरिदिएका छौँ। तपाईँले यसमा 4500 चाहिँ तपाईँहरूले भर्ना गर्न सक्नुहुन्छ, 4500 चाहिँ तपाईँहरूले भर्ना गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पाँचजना भन्दा बढी साथीहरूले एकमुष्ट भर्ना गर्नुभयो भने चाहिँ तपाईँहरूले 4000 चाहिँ भर्ना गर्न सक्नुहुन्छ। पाँचजना भन्दा बढी साथीहरू हुनुभयो र एकैपटक पेमेन्ट गर्छु भन्नुभयो भने चाहिँ 4000 गर्न सक्नुहुन्छ। तर हामी इन्डिभिजुअल गर्छु भने साथीहरूले 4500 तपाईँहरूले भर्ना गरेर यो सेड्युल अनुसारको क्लास चाहिँ पढ्न सक्नुहुन्छ। सर अलि धेरै भएन भन्नुभएको छ, पढाउने विषय पनि धेरै हुन्छ र तपाईँहरूलाई टिचर पनि चेन्ज हुन, दुईवटा कुरा ग्यारेन्टी। तेस्रो कुरा ग्यारेन्टी, रेकर्डेड भिडियो दैनिक पाइयो। अब हामी त्यसपछि हाम्रो स्टुडेन्टहरूलाई हामी क्वेसन सेट हाम्रो आफ्नै सबै सरहरूले आफै बनाएको क्वेसन सेटको हामी छलफल गराउँछौँ। गुगल डकमा इक्जाम दिनेदेखि लिएर हामी त्यो पनि बनाउँछौँ, त्यो मेटेरियल पनि तपाईँहरूलाई उपलब्ध गराउँछौँ। त्यो हामी चाँडै नै निकाल्दैछौँ, त्यो हाम्रो भर्ना भएको विद्यार्थीहरूलाई मात्रै त्यो चाहिँ हामीले प्रोभाइड गर्ने गरी त्यो पनि हामीले मेटेरियल तयारी गरेका छौँ। त्यस्तो मेटेरियल कन्टेन्टहरू चाहिँ तपाईँहरूले फ्रीमा पाउनुहुन्छ। अब यो पेमेन्ट हेर्दाखेरि 3-4 महिना 5 महिनासम्म तपाईँहरूले यति दैनिक यति धेरै क्लासहरू पढ्नुहुन्छ, त्यसमा चाहिँ तपाईँले त्यस्तो मान्नुपर्ने केही पनि छैन है। अब त्यसपछि म तपाईँहरूलाई कसरी पढिन्छ सर, रेकर्डेड भिडियो चाहिँ कसरी पढिन्छ म तपाईँहरूलाई देखाउँछु है। हामीले कस्तो क्लासहरू कसरी चाहिँ तपाईँलाई दिन्छौँ र तपाईँहरूले घरमा चाहिँ कसरी पढ्नुहुन्छ भन्ने कुरा म यहाँ तपाईँहरूलाई देखाउँछु, सबैजना साथीले हेर्न सक्नुहुन्छ। जस्तै दैनिक तपाईँहरूले पढ्नुभएको क्लासको चाहिँ यसरी यहाँ रेकर्डेड भिडियो हामीले प्रोभाइड गराएका हुन्छौँ है। तपाईँहरू एडमिसन गर्ने बित्तिकै हामी तपाईँहरूलाई यसरी हाम्रो ग्रुपमा जोड्छौँ। ग्रुपमा जोडिसकेपछि तपाईँहरूले
यसरी हामी सबै भिडियो तपाईँहरूलाई भिडियो क्लास चाहिँ राखिदिएका हुन्छ होइन है, यसरी भिडियो क्लास राखिदिएको हुन्छ अनि यो चाहिँ तपाईँले जति पटक पढ्न पनि सक्नुहुन्छ हेर्नुहोस् है। यो चाहिँ इक्जामसम्म पाइन्छ, फेरि एकचोटि पाउने दुईचोटि होइन कि, तपाईँले इक्जामको दिनसम्म चाहिँ मजाले पढ्ने गरी जति पटक दोहोऱ्याइ दोहोऱ्याइ रिभिजन गरी गरी पनि पढ्न पाउनुहुन्छ हेर्नुहोस् है। ल हेर्नुहोस् सबै सरको छ, यसरी हामी क्लास राखिदिएको हुन्छौँ। तपाईँलाई हामीले नोट पनि यसमै हामीले यसरी पठाउँछौँ हो, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। क्वेसन एन्सर सेसन डिस्कसन क्लासको पनि हामीले तपाईँहरूलाई यसरी हरेक दिन क्वेसन सेसन छलफल गर्ने क्लास पनि हामीले यसरी तपाईँहरूलाई प्रोभाइड गर्छौँ हेर्नुहोस् है साथीहरू। अब यसमा चाहिँ लेख्नु भएको छ, म एकैछिन भन्दैछु नातिन होला। ल हेर्नुहोस् है, यसरी छ सर, अब पेमेन्ट कसरी गर्ने भनेर सोधिरहनु भएको छ। भर्ना गर्नलाई तपाईँहरूलाई म यहाँ स्क्रिन सेयर देखाउँछु, त्यो तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ अनि त्यस अनुसार गर्नु होला है। ल एडमिसन गर्नु डाइरेक्ट तपाईँ टिचरसँगै गर्नुहुन्छ, यहाँ दिएको ब्याङ्क अकाउन्ट डिटेल, यहाँ ब्याङ्क अकाउन्ट डिटेल छ र यहाँ हामीसँग के छ त ई सेवा आइडी पनि छ, यो ब्याङ्क अकाउन्ट डिटेल र यो ई सेवा आइडी छ, यो ई सेवा आइडीमा पनि तपाईँले पैसा जम्मा गर्न सक्नुहुन्छ र ब्याङ्कमा जम्मा गर्न पनि सक्नुहुन्छ। र पैसा जम्मा गर्दा पढ्ने स्टुडेन्टको रिमार्क्समा नाम कम्पलसरी लेख्नु होला, र त्यो लेखेको रिमार्क्समा नाम लेखेर पैसा जम्मा गरिसकेपछि तपाईँले केही बुझिएन भने चाहिँ दिएका नम्बरहरू मैले व्हाइटबुकमा लेखिदिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र म त्यसपछि के गर्ने भन्नुभयो भने स्क्रिनसट दिनु होला पैसा तिरेको, र मेरो कुबेर अधिकारी भन्ने पेज जहाँ लाइभ भइरहेको छ हो यो कुबेर अधिकारी पेजको म्यासेजमा पठाइदिनु भयो भने तपाईँलाई हामी रोल नम्बर दिन्छौँ र हरेक क्लासको बेग्ला बेग्लै आइडी दिन्छौँ हो, तिनवटै क्लासको दिन्छौँ, त्यो आइडी पासवर्ड प्रयोग गरेर रोल नम्बर प्रयोग गरेर तपाईँहरू क्लास जोडिन सक्नुहुन्छ। र हामी एकचोटि जोडिएको स्टुडेन्टलाई 2079 सर कहिलेसम्म पढ्न पाइन्छ भन्ने धेरै विद्यार्थीहरूको जिज्ञासा छ, कहिलेसम्म पढ्न पाइन्छ भन्ने जिज्ञासा धेरैजना साथीहरूको छ। तपाईँ जोइन भएदेखि मानव 2079 इक्जाम एकदम टाइममा छ, सेड्युल छ, त सर्यो भने के गर्ने सर भन्दा हामी सरेर इक्जाम हुने दिनसम्म पढाउँछौँ होइन। त्यसको ग्यारेन्टी कसरी भयो भन्दा हामी सबै सरहरू आफैले सुरु गरेर आएको छ, तपाईँलाई अरू ग्यारेन्टी मान्नु पर्छ। मैले मेरै घरबाट पढाउने होइन, सन्तोष सरले सन्तोष सरकै घरबाट पढाउनुहुन्छ, त्यस्तै रामचन्द्र सरले रामचन्द्र सरकै घरबाट पढाउनुहुन्छ, हामी दैनिक पढाउने भएको हुनाले तपाईँ जहिलेसम्म इक्जाम हुन्छ त्यो इक्जामको दिनसम्म पढाउने ग्यारेन्टी चाहिँ हामीले मात्र गर्छौँ, किनभने हामी डाइरेक्ट टिचरहरूले नै सुरु गरेको भएर। यसरी छ यो दुईवटा क्लास, यो दुईवटा चाहिँ फिडब्याक क्लास हो, यो चाहिँ तपाईँलाई बिहान बिहान एउटा 7 बजे र बेलुका 5 बजेको छ, भ्याउने साथीहरूले कम्पलसरी पढ्नुहुन्छ, नभ्याउने साथीहरूलाई हामीले यो रेकर्डेड भिडियोको रूपमा उपलब्ध गराउँछौँ। शिक्षक सेवाको लागि आइकी त छ छ छ है, छ तपाईँले कुबेर सरको भन्नुभयो भने भइहाल्छ, हाम्रो संयुक्त रूपमा पनि रामचन्द्र सर, सन्तोष खड्का सर र मेरो आधारभूत तहको चाहिँ आउँदै नै छ है। ल अब लाइभमा भएको साथीहरूको म थोरै कमेन्ट हेर्छु र बाँकी हामी क्लास, अब हाम्रो यो 5 दिनको निःशुल्क कक्षा छ, अब नबुझेको साथीहरूले चाहिँ यो फ्री क्लास भोलि पनि हुन्छ, भोलि पनि 8 बजे जोडिनुहोस्, पर्सि पनि जोडिनुहोस्, अर्को दिन पनि जोडिनुहोस् होइन। तर बुझेको साथीहरूले चाहिँ एडमिसन गरेर यो नियमित क्लासमा जोइन भइहाल्नु, नयाँ क्लास सुरु छ होइन, तपाईँले जस्तै भोलिदेखि हाम्रो नयाँ खण्डकै सुरु हुँदैछ होइन। अब तपाईँले बुझिसकेको साथीहरू यो फ्री क्लासभन्दा यो रेगु नियमित क्लासमा चाहिँ भर्ना गरेर जोइन हुनु होला, यो पनि मैले तपाईँलाई जानकारी गराएँ है। म एकैछिन लाइभमा भएको साथीहरूको कमेन्ट हेर्दैछु। ओके, भर्ना भएको साथीहरू त क्लास नियमित क्लास जोइन भइहाल्ने, भर्ना भएको साथीहरूले फ्री क्लास बस्नु परेन, नभएको साथीहरूलाई मात्र फ्री क्लास हो, भर्ना भएको साथीहरू चाहिँ यसमा तपाईँ जोडिनु भयो भने चाहिँ नियमित क्लासमा चाहिँ तपाईँ जोडिनु भयो भने चाहिँ म लाइभमा भएको साथीहरूको केही कमेन्टहरू छ भने पढ्छु। तपाईँहरू पनि अहिले जुम भइरहेको छ, यो जुम क्लास छ, अहिले यो जुम आइडी 9823419118 र पासवर्ड 1234 यसमा जोडिनुहोस्, म तपाईँसँग अहिले हामी क्लासमा बोलेर छलफल पनि गर्छौँ। यसमा आउनुहोस् है,
महँगो भएको छैन, तपाईँलाई हामी लामो समयसम्म पढाउँछौँ र निरन्तर पढाउँछौँ। निरन्तर पढाउने कुराले महँगो छैन है उमेश गौतमजी। ग्रुपमा आउने पाँचजना साथीले एकैचोटि एकमुष्ट भर्ना गर्नुभयो भने चार हजार तपाईँले भर्ना गर्न सक्नुहुन्छ। इन्डिभिजुअल भर्ना गर्दाखेरि चाहिँ तपाईँहरूले 4500 एडमिसन गर्नुहोला। तपाईँलाई तपाईँलाई खल्लो फिल हुनु दिँदैन है, खल्लो फिल हुनु दिँदैनौ, त्यति कुरा चाहिँ तपाईँहरूले ग्यारेन्टी गर्नुहोला। ल कमलाजी, ल ओके, थ्याङ्क यू सबैजना साथीहरूलाई। ल अरू साथीहरू केही छ त्यस्तो जिज्ञासा? ल भन्नुहोस् त। सबै सुरुमा हामी सबै टोटल कोर्स सिद्धिने कुरा टेन्सनै नलिउँ, कोर्स सिद्धिने कुरा टेन्सन लिनु पर्दैन है। ल केही छ? शिक्षा खण्डको सबै थोक रामचन्द्र खड्का सरले नै लिनुहुन्छ है, तिनै पत्र होइन फर्स्ट पेपर मात्रै हो। हेर्नुहोस् है, तपाईँहरूले बजारमा त्यो हजार रुपियाँ पन्ध्र सय 2000 पढेको जस्तो त्यस्तो चाहिँ हुँदैन हेर्नु है, त्यो चाहिँ तपाईँहरूको सम्भव पनि छैन। 8-9 महिना पढ्नलाई तपाईँलाई एकचोटि कोर्स पढाएर ट्याक्कै बिचमा छोडिदियो भने अनि तपाईँलाई त्यो कुराको ग्यारेन्टी पनि छैन हेर्नु होइन, किनभने त्यो त तपाईँहरूले नि बुझ्नु पऱ्यो नि त। अब अहिले माविको टिचर पढ्दै हुनुहुन्छ, 10 कक्षामा म्याथको चाहिँ ट्युसनै पढ्नुभयो भने न्यूनतम 500 रुपियाँ त लाग्छ महिनाको, म्याथको मात्रै ट्युसन पढ्दा तपाईँको न्यूनतम 500 रुपियाँ महिनाको लाग्छ भने 6 महिनासम्म 3000 त एउटै विषय तिर्नुहुन्छ, लिनुहुन्छ नि त पढाउने मान्छे। अनि 6 महिनासम्म 1500-2500 फर्स्ट सेकेन्ड थर्ड पेपर पढाउनु चाहिँ सम्भव चाहिँ हुँदैन है, यति कुरा चाहिँ ख्याल गर्नुहोला। सर निजामती सेवातर्फको क्लास पनि हामीसँग हुन्छ, त्यसको लागि यही दिएको नम्बरहरूमा चाहिँ सम्पर्क गर्नु ठिक छ। ल मैले लाइभको साथीहरूलाई मैले लाइभलाई बन्द गरेँ, सबैजना साथीहरू जुममा आउनु होला, म जुमभित्रको साथीहरूसँग गफ गर्छु है। ल ल अब जुममा भएको साथीहरूको